एकदमै धेरै हुँदो रहेछ क्या। अनि धेरै किसिमको लोडहरू होइन, अनि त्यो मैले धेरै थोक भन्दाखेरि चाहिँ अलिकति गज्याङ-गुजुङ पनि भएको हुनसक्छ होइन। तर मैले बुझाउनु पर्ने कुराहरू चाहिँ लगभग सबै नै भनेको छु। एकपल्ट आफैले पनि प्र्याक्टिस गर्नुपर्छ होइन। अनि प्लस म त्यो एक्सेल सिट मैले डेभलप गरेको एक्सेल सिट पनि हालिदिन्छु, अथवा आफैले बनाएको छ भने ठिकै छ, मेरोलाई पनि रेफरेन्स लिन सक्यो। अब आज चाहिँ हामी के गर्छौँ भने नि स्टेयरकेस लोड ट्रान्सफर टु बिम भनेर पढ्छौँ ल। अनि सजिलोको लागि चाहिँ हामी अर्कै इट्याब्स फाइलमा काम गर्छौँ यो मोडल चेक हुनुसम्म। अनि त्यसपछि हामीले अस्ति काम गरिरहेकै मोडलमा हामी फेरि फर्किन्छौँ ल। कसरी चाहिँ मैले राम्रो गरी डेलिभर गर्न सक्छु भन्ने कुराको लागि चाहिँ मैले अर्को इट्याब्स फाइलको चाहिँ हिजोबाट मैले सहयोग लिइरहेको छु, त्यसमै आज पनि हामी कन्टिन्यू गर्छौँ है। मैले हिजो पनि भने होइन, नर्मल्ली हामी चाहिँ यो स्टेयरकेसहरू चाहिँ मोडलिङ गर्दैनौँ क्या। स्टेयरकेस मोडलिङ गऱ्यो भने चाहिँ जस्तो स्टेयरकेस त एकदमै रिजिड भएको हो नि त। अनि जता रिजिड हुन्छ त्यतैपट्टि चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी पनि त्यो डिस्प्लेस हुने सम्भावना हुन्छ भन्दा नि हुन्छ नै। अनि सेन्टर अफ मास एकातिर हुन्छ, सेन्टर अफ रिजिडिटी अर्कोतिर हुन्छ। अनि त्यसले गर्दा त्यो इसेन्ट्रिसिटी आइसके पछाडि बिल्डिङ रोटेट हुने अथवा टोर्सनको समस्याहरू आउने ओर्ने समस्याहरू चाहिँ एकदम फ्रिक्वेन्टली भइरहेको हुनाले प्राय डिजाइनरहरूले चाहिँ स्टेयरकेस मोडलिङ प्रिफर गर्दैन, त्यो एउटा कुरा। अनि अर्को कुरा के पनि हुन्छ भने म अहिले नै भनिदिइहाल्छु होइन। स्टेयरकेस मोडलिङ गर्दाखेरि जस्तो यहाँ हेरौँ ल, यसमा चाहिँ जुन यो ल्यान्डिङ छ, यो ल्यान्डिङ पोर्सन त यहाँ हावामा झुन्डिरहेको छ होइन। वास्तवमा यसलाई पनि त सपोर्ट चाहिन्छ नि तलपट्टि होइन। त्यो भएको हुनाले यसको मुनि चाहिँ एउटा ल्यान्डिङ बिम भनेर यो दुईवटा कलम, यो कलम अनि यो कलम है। कस्तो नराम्रो आयो उसको कलर नै, कलमको कलम 12x12 को रहेछ। अलिकति अलग कलर ल्याउँ है। यसलाई एकपल्ट हामीले रिफ्रेस गर्नुपर्छ है। यो झनै त्यस्तो आयो, ठिक छ। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले चाहिँ यहाँनिर ल्यान्डिङ बिम बनाउने भयौँ है, यो पहेँलो कलर झन् भएन है। कलम अथवा म अब्जेक्ट प्रोपर्टिजको आधारमै गरिदिन्छु है, अब्जेक्ट्समै गरिदिन्छु अहिले। अब्जेक्ट्स गरिसकेपछि पनि कस्तो चेन्ज नभएको, थोरै ल मैले थोरै एक्स्ट्रा समय लिइहालेँ नदेखिएला कि भनेर नि। मोडिफाई सपोर्ट कहिलेकाहीँ यसरी यस्तो समस्याहरू आयो भने चाहिँ यहाँ आएर चाहिँ सेक्सनहरू चेन्ज गर्नु ल। अलिकति ब्राइट कलरहरू राख्यो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। अब देखिएला, रिफ्रेस गरौँ। यहाँ बाई सेक्सन प्रोपर्टी चाहिँ गरौँ न है, एप्लाई, ओके। ल मेरोमा त एकदम फिका फिका आइरहेछ जसै गरे पनि, के भएको यो। यसो गर्दाखेरि ब्राइट आउँदो रहेछ, ठिक छ ल। अनि म के भन्दै थिएँ भने यहाँ यदि ल्यान्डिङ बिम राख्ने हो भने के हुन्छ त भन्ने कुरा हो है। अब एकछिनमा यो हामी डायफ्रामको बारेमा पनि कुरा गर्छौँ, त्यति बेला पनि म कुरा गर्नु चाहिँ। तर के भइरहेको हुन्छ भने मोल्डिङको बेफाइदा चाहिँ यदि हामीले यहाँ एउटा कलम राख्नु भनेको, जस्तो यो सिङ्गो एउटा कलम हो नि त, यो सिङ्गो एउटा कलम हो, यसको हाइट होला 9 फिट, यसको हाइट होला 9 फिट। बिचमा अब एउटा बिम आउनुको मतलब के हो भने यो एउटा कलमलाई चाहिँ, यो सिङ्गो कलम चाहिँ दुईटा भागमा डिभाइड हुनु हो है, दुईटा भागमा डिभाइड हुनु हो दुवैतिर। अनि के हुन्छ त भन्दाखेरि सर्ट कलम इफेक्ट भनेको हामीले पहिला पढेको भने होइन, स्ट्रेन्थ अफ मटेरियलमा के भन्छ, एल इफेक्टिभ बाई डी
हैन। त्यसको एउटा डाइमेन्सनको रेसियो चाहिँ 12 भन्दा तल भयो भने चाहिँ सर्ट कलम इफेक्ट आउँछ भन्ने कुरो। अनि सर्ट कलम हुनु भनेको चाहिँ त्यो सेक्सन एकदमै धेरै स्टिफ हुनु हो क्या है। धेरै स्टिफ हुनुको मतलब चाहिँ त्यसले चाहिँ आफूतिर एकदमै धेरै लोड एट्र्याक्ट गर्नु हो। जस्तो अब सबै हाम्रो प्रिन्सिपल चाहिँ के हो भनेदेखि सबै स्ट्रक्चरल कम्पोनेन्ट जस्तो कलमले चाहिँ लोड लिने भनेको चाहिँ उसको स्टिफनेसको रेसियोमा हो नि त, त्यो प्रोपोर्सनमा हो। अनि यो सर्ट कलम इफेक्ट आइसके पछाडि चाहिँ यसले धेरै लोड लिने भयो अनि यो पोर्सन चाहिँ फेल भइदिन्छ क्या। कि त सबैतिर त्यही लेन्थ बराबरको पिलर हुनु पर्यो जुन सम्भव छैन होइन, त्यो भएको भए सबैले बराबर प्रोपोर्सनमा लिन्थ्यो भन्ने कुरा हो नि त। तर यहाँ मात्रै सर्ट कलम आउने भएको हुनाले त्यो फेल हुने अथवा ल पास हुनलाई त हामीले त्यो सेक्सनमा मात्रै कोलमहरू बढाउँला ओरौँला अनि त्यसपछि सेयर इन्फोर्समेन्टहरू पनि अलिकति बाक्लो गरेर दिउँला ओरौँला होइन। त्यो टेबल वर्कको गर्ने कुरामा मात्रै त्यो कुरा सीमित हुन्छ क्या, फिल्डमा एकदमै गाह्रो हुन्छ है। त्यसले गरेर पनि हामी मोडलिङ चाहिँ सकेसम्म प्रिफर गर्दैनौँ है। अनि यसै पनि यहाँनिर ल्यान्डिङ बिम पछि लगाइन्छ भने ल्यान्डिङ बिम बिना एनालाइसिस गरिसके पछाडि एनालाइसिस पनि त एकुरेट भएन। यो विभिन्न कारणले गर्दा हामी चाहिँ यो स्टेयर केसको लोडलाई चाहिँ बरु बिममा ट्रान्सफर गर्छौँ है। अब त्यो चाहिँ कसरी गरिन्छ भन्ने कुराको लागि चाहिँ मैले एउटा पावर पोइन्टै बनाएँ कि, किनभने यो एकदमै धेरै न्युमेरिकल कुरा जस्तो छ अनि भन्दाखेरि चाहिँ अलिकति राम्रोसँग डेलिभर नहुने हो कि भन्ने समस्या भयो। अब स्टेयर केस लोड ट्रान्सफर टु बिम्स है, सबैभन्दा सुरुमा चाहिँ स्टेयर केसमा आउने लोड है, कुन लोडलाई चाहिँ ट्रान्सफर गर्ने भन्ने कुराको बारेमा चर्चा गरौँ। कसरी गर्ने भन्ने कुरा एकछिन पछि आउँछौँ। सबैभन्दा सुरुमा स्टेयर केसको लोड चाहिँ के हो त है। जस्तो मैले यहाँ भनेको छ हामी डग लेग्डमा चाहिँ 2टा फ्लाइट हुने भयो होइन, ओपन वेलमा स्टेयर केसमा 3टा फ्लाइट हुने भयो होइन। फर्स्ट फ्लाइट र लास्ट फ्लाइट हुने भयो डग लेग्डमा भने ओपन वेलमा मिड ल्यान्डिङ मिड फ्लाइट पनि आउँछ, त्यो कुरो हामीलाई थाहा छ। अब यहाँ के लेखेको छु मैले भन्दा लोड्स इन इच फ्लाइट्स आर सेपरेटली कन्सिडर्ड इफ दिस कन्टेन्स अनइक्वल नम्बर अफ राइजर्स एन्ड ट्रेड्स है। यसको मतलब भनेको चाहिँ कुनै जस्तो डगलेटको कुरा गर्ने हो भने 2टा फ्लाइट हुन्छ भने एउटा फ्लाइटमा चाहिँ 10वटा ट्रिट होला अनि अर्को फ्लाइटमा चाहिँ 12वटा ट्रिट होला, त्यसो पनि हुन पायो नि त होइन। त्यो केसमा चाहिँ हामीले दुइटैको लागि फरक फरक कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो। त्यो एकछिनमा एक्सेल सिटमा पनि त्यो कुरा आउँछ। अनि सेम एप्लाइज टु हाम्रो ओपन वेल स्टेयर केसमा। ओपन वेल स्टेयर केसमा त त्यही नै हो, सबैतिर बराबर प्राय आउँदैन, अलग अलग नै गर्नुपर्छ है। अब स्टेयर केसको लोड हामीले जुन स्टेयर केस लोड ट्रान्सफर गर्ने भनिरहेको छौँ के हो त स्टेयर केस लोड है। हिजो पनि हामीले थोरै मोडलिङ गर्दाखेरि त्यो कुरो चर्चा गऱ्यौँ। अब सेल्फ वेट अफ स्ल्याब भन्ने कुरो आउँछ। हामीले यो जुन मोडलिङ गरिरहेको छौँ मोडलिङ गर्दाखेरि सेल्फ वेट अफ जुन यो सबै स्ल्याब त हुने होइन, हामीले स्टेयर केस स्ल्याब यो चाहिँ इट्याप्सले आफै लिन्थ्यो होइन। अब हामीले यसरी मोडलिङ नगरिकन गर्दाखेरि चाहिँ सेल्फ वेट अफ स्ल्याब पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि ट्रायङ्गुलर सेक्सन अफ स्टेप्स अबभ भनेर भनेको छ। यो स्ल्याबभन्दा माथि त त्यो हामी हिँड्ने जुन ट्रायङ्गुलर सेक्सन हो त्यो आउँछ, हो त्यो डेड लोड हो त्यो लोड पनि हामीले क्यालकुलेट गर्न पर्यो। अनि त्यस पछाडि त्यहाँ माथि टाइल्सहरू लगाइन्छ, टाइल्स नलगाए पनि सिमेन्ट पनिङ हुन्छ अथवा भनौँ फ्लोर फिनिसको कुरा हुन्छ, हो त्यसको लोड पनि हामीले हेर्नु पर्यो। अनि त्यस पछाडि लाइभ लोडको कुरा पनि हेर्नु पर्यो। यो लाइभ लोडको बारेमा मैले हिजो पनि चर्चा गरेँ होइन। जस्तो अहिले हामी कमर्सियल बिल्डिङको गर्दैछौँ भने एस्केप रुट हो नि होइन, एस्केप रुटमा चाहिँ लाइभ लोड जेनरली हाई हुन्छ, 3 किलोमिटर पर मिटर स्क्वायर हो। कमर्सियलमा हो भने 4 हुन्छ। त्यसको बारेमा त्यो कुन कोडमा हेर्ने भनेर मैले हिजो पनि भने, मैले त्यो अपलोड पनि गरिदिएको छु है। अब सेल्फ वेट अफ स्ल्याब कसरी क्यालकुलेट गर्ने भन्ने कुरा म थोरै भनिदिन्छु है। जस्तो सेल्फ वेट अफ स्ल्याब अनि त्यसपछि ट्रायङ्गुलर सेक्सन अफ स्टेप्स यो एकैपल्ट है। अब सेल्फ वेट अफ स्ल्याबको कुरा गर्दाखेरि चाहिँ ए नम्बरमा हेरौँ, युनिट वेट अफ आरसिसी इज 25 किलोन्युटन पर मिटर क्युब। यो हामीलाई थाहा छ होइन, यो किलोन्युटन पर मिटर क्युबमा छ। अब हामीलाई लोड क्यालकुलेट गर्ने हो, लोड भनेको किलोन्युटनमा आउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ जुन स्ल्याबको लम्बाइ चौडाइ अनि त्यस पछाडि थिकनेस हुन्छ है, त्यसले मल्टिप्लाई गर्यो भने चाहिँ ठ्याक्क लोड किलोन्युटनमा आउने भयो। अब जेनरली यसको लेन्थ भनेको कुन लेन्थ हो भन्दाखेरि यही ड्रइङ हेरौँ। जस्तो अहिले हामी चाहिँ यो एउटा फ्लाइटको कुरा गर्दैछौँ है भने लेन्थ अफ स्ल्याब भनेको चाहिँ अहिले मैले जति हाइलाइट गरेँ यसको हो नि त। हामीले प्लानमा हेऱ्यौँ भने त यसको मुनिको प्रोजेक्सन देखिन्छ, यो प्रोजेक्सनको बेस हो, यसको हाइट हो, तर यो त हाइपोटेन्युस हो
हैन। यो हाइपोटेन्युस लेन्थ चाहिँ हिजो पनि मैले यस बारेमा भने हैन, यो आवश्यक हुन्छ है। यो लेन्थ इन्टु अब ब्रेथ भनेको यतापट्टिको है, यो स्टेयरकेसको चौडाइ जेनरली 3 फिट 4 फिटको भइरहन्छ हो त्यो, अनि इन्टु यो स्ल्याबको गहिराई 4 इन्च अथवा 5 इन्च भइरहेको हुन्छ नि, त्यो तीनटा कुरालाई मल्टिप्लाई गर्यो भने भोल्युम आउने भयो। अनि त्यसरी चाहिँ यो किलोमिटरमा ल्याउने भयो यो स्ल्याबको कुरालाई है। अनि त्यस पछाडि त्यहाँ माथिको जुन ट्रायङ्गुलर सेक्सन हुन्छ है, यसलाई म यता पनि देखाउँछु, मैले हिजो पनि भने है। अफसेट 4 इन्च कि 5 इन्चको चाहिँ मलाई थाहा छैन ल है। यति इन बिट्विन यो मैले हाइलाइट गरेको कुरा चाहिँ स्ल्याब हो। यहाँ माथिको यो जुन लोड छ, अब यसको भोल्युम भनेको जस्तो हेरौँ, यो एउटा ट्रायङ्गुलर सेक्सनको भनेको भोल्युम भनेको 1/2 इन्टु यो ट्रिटको लेन्थ, राइजरको लेन्थ इन्टु अब यसको यतापट्टिको लेन्थ हो नि त। अनि त्यो सबैलाई नम्बर अफ यो स्टेप्सले मल्टिप्लाई गर्यो भने त्यसको पनि डेड लोड आउने भयो है। त्यही कुरो चाहिँ मैले यहाँ भनेको छु, अनि त्यसले पनि किलोमिटरमा दिने भयो। तर अब हामी चाहिँ यसको लोड चाहिँ जुन बिममा ट्रान्सफर गर्ने भन्यौँ, सेम लाइक हिजो हामीले वालको लोड चाहिँ जसरी बिममा ट्रान्सफर गरेको थियौँ त्यसरी नै गर्ने हो ठ्याक्कै। कहाँ गर्ने, कति सेक्सनमा गर्ने भन्ने कुरामा एकछिनमा चर्चा गरौँला। यहाँ अन्तिममा भनेको छ, सम अफ दिस भ्यालु इज डिभाइडेड बाई विड्थ अफ स्टेयरकेस which gives value to transfer into same length of adjacent beam in kilonewton per meter है। यहाँ किलोमिटरमा आएको हुन्छ, यो दुईटालाई हामी जोडिन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ विथ अफ स्टेयरकेसले डिभाइड गर्यो भने फेरि किलोमिटर पर मिटरमा आउँछ, अनि त्यसपछि त्यसलाई चाहिँ ट्रान्सफर गर्ने हो। यो एकछिनमा मैले एक्सेल सिटमा देखाइसकेपछि अझै क्लियर हुन्छ है। अनि त्यस पछाडि अर्को लाइभ लोड र फ्लोर फिनिस आउँछ है। लाइभ लोड र फ्लोर फिनिस भनेको चाहिँ एरिया लोड हो। एरिया लोड मैले किन भनेको भन्दाखेरि हिजो पनि हामीले कोडमा हेऱ्यौँ, यसको भ्यालु चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा दिएको छ नि त, यो एरिया लोड हो है। अनि यसलाई हामीले किलोमिटर पर मिटरमा लाने टार्गेट हो नि त, यहाँ पनि हामीले किलोमिटर पर मिटरमा लगेको थियौँ अन्तिममा। अब त्यसको लागि चाहिँ यसलाई कुनै एउटा भ्यालुले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, कुनै एउटा डाइमेन्सन, त्यो कुन डाइमेन्सन हो भन्ने कुरो म एकछिनमा देखाउँछु। जे होस्, यहाँ पनि मैले भनेको छ मल्टिप्लाइड बाई इन्टायर लेन्थ अफ फ्लाइट इन प्लान भनेको दुईटा ल्यान्डिङ प्लस लेन्थ अफ स्ल्याब कन्टेनिङ स्टेप्स भनेको छ। त्यो अहिले नै पनि म देखाइदिन्छु। त्यसको प्लानमा हेरौँ, त्यसले भनेको चाहिँ जस्तो अब यसको त यहाँ तलपट्टि ल्यान्डिङ छैन है, ल्यान्डिङ छैन भने भइहाल्यो। तर यहाँ पनि ल्यान्डिङ छ भने यो ल्यान्डिङ प्लस यो लेन्थ प्लस यो लेन्थ है। अहिलेको केसमा यहाँदेखि यहाँसम्म भनेको 12 फिट भन्ने कुरा गर्यो। यसले चाहिँ डिभाइड गर्नु, सरी मल्टिप्लाई गर्नु पर्यो। एरिया लोड भएको हुनाले यो सिङ्गो यो एरियाको सेक्सनले चाहिँ मल्टिप्लाई गर्नुपर्छ भन्ने मान्यता हो है। अनि फ्लोर फिनिसको लागि पनि त्यही, फ्लोर फिनिसको भ्यालु पनि 1 किलोमिटर पर मिटर स्क्वायर हुन्छ, अनि त्यसलाई पनि त्यही डाइमेन्सनले मल्टिप्लाई गर्यो भने त्यो पनि किलोमिटर पर मिटरमा आउँछ। अब यति भइसकेपछि समेसन अफ अल लोड्स इन किलोन्युटन भनेर भनेको छ। अल लोड्स अबभ आर सम्ड द्याट गिभ्स भ्यालु इन किलोन्युटन पर मिटर। अब हाफ अफ टोटल लोड इज डिस्ट्रिब्युटेड इन्टु 2 अपोजिट बिम सेक्सन्स भनेर भनेको छ। अब म यो बुझाउँछु ल। जस्तो म यो सिट हालिदिन्छु। हिजो हामीले लोड क्यालकुलेसनको कुरा गऱ्यौँ, अब अहिले हामी स्टेयरकेस लोड टु बिम हामी पढिरहेछौँ। अब यो फिगर हेरौँ ल। सबैभन्दा सुरुमा डग रेटबाट सुरु गरौँ। कस्तो हुन्छ भने म यसको एउटा इन्टरनेट लिङ्क पनि छ, म त्यो पनि हालिदिउँला है। जस्तो मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने यो लोड छ नि, यो लोड, अनि त्यसपछि यो लोड, अथवा यो एउटा फ्लाइट हो, यो अर्को फ्लाइट हो। अहिले हामी एउटा फ्लाइटको कुरा गरौँ, जस्तो यो फ्लाइटको कुरा गरौँ। यो फ्लाइटको कुरा गर्ने हो भनेदेखि जुन अहिले हामीले समेसन अफ अल लोड भनेर कुरा गऱ्यौँ नि, समेसन अफ अल लोड सबै लोडहरू, यो माथिको लाइभ लोड, फ्लोर फिनिस, अनि त्यसपछि सेल्फ वेट अफ स्ल्याब र ट्रायङ्गुलर सेक्सन्स अफ स्टेप्स, अनि अथवा त्यो स्टेयरकेसमा चाहिँ कहिलेकाहीँ वाल लोडहरू पनि आइरहेको हुनसक्छ है। त्यस्तो पनि विचार गर्नुपर्छ। जति पनि लोड आउँछ त्यसलाई किलोमिटर पर मिटरमा लाने हो होइन। अब त्यो लोडलाई चाहिँ हामीले जस्तो 30 आएको हो भने यतापट्टि 15, यतापट्टि 15 है, यति हाफमा यतापट्टि नझुक्किनु। हामीले चाहिँ मेरो माउसको कर्सरलाई फलो गर्नु हो भने यति पोर्सनको अहिले कुरा गरेको छैन, यति पोर्सनको कुरा गरेको छैन। अहिले चाहिँ यो यति एउटा फ्लाइटको मात्रै कुरा गरिरहेको छ। जति लोड आउँछ त्यो लोडलाई आधी यतापट्टिको बिममा, आधी यतापट्टिको बिममा गरिदिनु पर्यो है। सिमिलर केस हो, यतापट्टि पनि सिमिलर केस हो।
अब जेनरली यतापट्टि नम्बर अफ यो जतिवटा स्टेप छ यता पनि त्यति नै आइरहेको हुन्छ। त्यो भएको हुनाले यसमा अलग भ्यालु आउने भएन। तर यदि अलग छ भने अलग भ्यालु आउने भयो। जति भ्यालु आउँछ त्यसलाई चाहिँ यतापट्टि हाफ, यतापट्टि हाफ है, जेनरली सेम हुन्छ। अब यहाँ 15 आयो, यहाँ 15 आयो, 15 15 30 हुन्छ र 30 लगाउने होइन नि। यता हामीले बेग्लै क्याल्कुलेट गरेको हो। यो यतापट्टिको फ्लाइटको त हामीले फरक क्याल्कुलेट गरेको हो नि त। अनि यतापट्टिको बिममा हाफमा यो भ्यालु आउने भयो, हाफमा यो भ्यालु आउने भयो। अहिले चाहिँ सेम भ्यालु भएको हुनाले एउटै एउटै यहाँ देखाएको छ है। यसको मेकानिजम चाहिँ त्यो हो है। यो चाहिँ हाम्रो डगलेटको कुरा भयो। अब हाम्रो ओपन वेल स्टेयर केसमा चाहिँ के भइरहेको हुन्छ भने है, यहाँ मैले भनेको छ डिफरेन्स बिट्विन डगलेग एन्ड ओपन वेल है। अब ल्यान्डिङ एरिया इज हाफ कन्सिडर्ड अलङ अ डिरेक्सन सो द्याट लोड्स गेट हाफ अलङ इट भनेर भनेको छ। यो भनेको चाहिँ कस्तो भने जस्तो यो चाहिँ हाम्रो ओपन वेल स्टेयर केस हो नि होइन। अब यसलाई यो केस एकपल्ट हेरौँ ल। एउटा फोन आएको गरौँ, म एकैछिन यो फोन उठाइहाल्छु ल। म कन्टिन्यू गर्छु ल। यो डगलेटको कुरा मैले भने होइन। अनि त्यसपछि चाहिँ अब यो ओपन वेल स्टेयर केसको कुरा आइरहेको छ है। अब ओपन वेल स्टेयर केसको कुरामा कति मात्रै फरक हो भने यहाँ कलर कोडिङलाई पनि ध्यान दिउँ है। जस्तो मेरो माउसको कर्सरलाई फलो गरौँ ल। यति एउटा फ्लाइट हो, यति एउटा फ्लाइट हो है। अनि यति अर्को मिड फ्लाइट हो, यति है। अनि त्यसपछि यति थर्ड फ्लाइट हो है। सबै कुरा सेम हो। तर जस्तो अब यो ल्यान्डिङ हेर्नु, अहिले मैले माउसको कर्सर जता घुमाइरहेको छ यो ल्यान्डिङ हेर्नुभयो भने यो ल्यान्डिङ कसको भन्ने कुरा आउँछ क्या। यो ल्यान्डिङ फर्स्ट फ्लाइटको आधी हो अनि यो मिड फ्लाइटको पनि आधी हो क्या। भनिसके पछाडि अहिलेकै मेकानिजम हो कति मात्रै हो भने जुन यो ल्यान्डिङको कुरा छ नि, अघि हामी फुल कन्सिडर गर्थ्यौँ। अब चाहिँ यो जुन कालो देख्नुहुन्छ कालो लोड डिस्ट्रिब्युसन यता अनि यता, यसमा जुन डिभाइड बाई 2 गर्छौँ, डिभाइड बाई 2 गर्नको लागि आएको जुन भ्यालु हुन्छ टोटल लोड इन किलोन्युटन पर मिटर हो, त्यो गर्दाखेरि चाहिँ हामीले यो जति पनि हरियो पोर्सन छ नि, यो हरियो पोर्सनको लोडलाई मात्रै, यो हरियो पोर्सनको लोडलाई है, हरियो पोर्सनको लोडलाई मात्रै यो दुई भागमा हामी डिस्ट्रिब्युट गर्छौँ दुईतिर है। सिमिलरली यो थर्ड फ्लाइटमा पनि सेम केस। जति यो हरियो पोर्सन यहाँ देखाइरहेको छ यतिको लोडलाई मात्रै आधी यता अनि आधी यता हामी ट्रान्सफर गर्छौँ। अनि त्यसपछि यतापट्टि नै अर्को ल्यान्डिङ बिम हुन्छ, यतापट्टि नै अर्को ल्यान्डिङ बिम हुन्छ है। अब यहाँ भएको जुन बाँकी लोड छ, अघि हामीले हरियोमा कन्सिडर नगरेकोदेखि बाहेक जुन यहाँ अर्को कलरको छ, यो कलरको मात्रै जति लोड आउँछ त्यसलाई चाहिँ यतापट्टि डिस्ट्रिब्युट गरिदिने र यतापट्टि डिस्ट्रिब्युट गरिदिने हो है। मेकानिजम त्यो हो। तर अर्को के भइरहेको हुन्छ भने त्यो एउटा मुभीमा छ नि, जो दिखता है वो होता नहीं भनेर भन्छ नि। स्टेयर केस हाम्रो फिल्डमा आर्किटेक्चरली यस्तो देखिए तापनि स्ट्रक्चरली त्यो ओपन वेल स्टेयर केस हो कि होइन भनेर थाहा पाउन हामीले जरुरत छ है। यो अलिकति मैले अड कुरा गरेँ। त्यो किन भनेको भन्नुहुन्छ भने जस्तो अघि मैले यहाँ ई ट्याब्समा पनि देखाएँ है, यो डगलेग हो है, डगलेग स्टेयर केस हो नि होइन। अब यसमा चाहिँ के हुन्छ भने यो स्ल्याब त हावामा अडिँदैन नि, यसको लागि त यहाँ तलतिर ल्यान्डिङ बिम चाहिन्छ हो। अनि अब यदि हामीले ओपन वेल स्टेयर केस प्रयोग गर्यौँ भने अर्को पनि यहाँनिर ल्यान्डिङ बिम चाहिन्छ क्या है। त्यो कुरो हामी यहाँबाट देख्न सक्छौँ। हेरौँ त, यो पोर्सनलाई थाम्नको लागि एउटा यहाँ ल्यान्डिङ बिम आवश्यक पर्न सक्छ है। यसलाई अनि त्यसपछि यतापट्टि पनि अर्को ल्यान्डिङ बिम आवश्यक पर्न सक्छ। भनेको हाम्रो आर्किटेक्चरल कन्स्टेन्ट छ कि छैन त्यो ल्यान्डिङ बिमहरू दिनको लागि, त्यो कुरो ख्याल गर्नुपर्छ। किनभने हामीले के कुरा गरिरहेको हो भने यो स्टेयर केसमा आएको लोडहरू चाहिँ बिममा ट्रान्सफर गर्ने कुरा गरिरहेको हो नि त। र यदि त्यहाँनिर त्यो बिम नै उपलब्ध छैन भने त हामीले त्यसलाई अब ओपन वेल स्टेयर केस मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ नि त
हो। म त्यही भएर मैले स्ट्रक्चरली त्यो छ कि छैन भन्ने कुरा गरेको। त्यो हामीले सुरुबाट जुन फाइल गरिराखेको थियौँ नि, त्यो फाइलमा यो केस आउँछ क्या। त्यस्तो केसमा के गर्ने भनेदेखि है, के गर्दा बेटर होला भने यो आफ्नै जजमेन्टको पनि कुरा हो होइन। मेरो जजमेन्ट चाहिँ के हो भने, मानौ मलाई चाहिँ यतापट्टि मात्रै ल्यान्डिङ बिम दिन सम्भव छ है, यतापट्टि मात्रै छ, त्यो पनि दुईटा लेभलमा होइन क्या, यो लेभलमा अनि त्यसपछि यो लेभलमा है। अब यो दुईटा लेभलमा दिने भन्ने कुरा त अलिकति गाह्रै हुन्छ होइन, सबैमा सम्भव हुँदैन। अब अहिले त हामीले त्यही कुरा गरिराखेको हो नि त यो ओपन वेलमा। त्यस्तो सम्भव छैन। जस्तो मानौ यहाँ मात्रै दिन सम्भव छ अरे, अथवा यहाँ मात्रै दिन सम्भव छ, यतापट्टिको डिरेक्सनमा छैन भने के गर्ने भने यसलाई पनि डगलेगै हामीले एज्युम गरिदिने क्या। फरक कति मात्रै हो भने जुन यहाँनिर अहिले मैले डगलेगमा माउसको कर्सर कुदाइरहेको जुन यो ल्यान्डिङ आएको छ नि, यो ल्यान्डिङ पोर्सन आएको छ नि, यसलाई पनि यतिलाई ल्यान्डिङ पोर्सन जस्तो ट्रिट गरिदिने है। आखिर त्यहाँ आएको टोटलमा आएको लोड यतापट्टि बिममा डिभाइड गर्नु न हो है। त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्ने क्या। वास्तवमा मैले यो पढाए पनि तपाईँहरू नक्सा अनुसार एकदमै युनिक हुन जान्छ क्या केसेसहरू। त्यति बेला आफ्नो जजमेन्ट प्रयोग गर्ने। जस फिलोसफी के हो भने हामीले हरेक फ्लाइटमा आएको लोड क्यालकुलेट गर्नु पर्यो, अनि त्यहाँ आएको लोडहरू चाहिँ बिममा यसरी डिस्ट्रिब्युट गर्नु पर्यो होइन। अनि त्यसलाई त्यो लोडहरू डिस्ट्रिब्युट गर्नको लागि त्यहाँ बिम उपलब्ध छ कि छैन, त्यो जजमेन्टको आधारमा चाहिँ हामीले देख्दाखेरि आर्किटेक्चरली ओपन वेल नै भए पनि यस्तो पनि ट्रिट गरेर गर्नुपर्ने अवस्था आउन सक्छ है। त्यसबारेमा हामी पछि चर्चा गरौँ ल। अब अहिले चाहिँ हामी के गरौँ भने सुरुमा डगलेगबाट सुरु गरौँ है। जस्तो यसमा चाहिँ हामी लोड ट्रान्सफर गरौँ। अब यहाँ चाहिँ मैले अहिले स्टेयरकेस मोल्डिङ गरेको छु होइन। मैले यही फाइल जानी किन चुज गरेको भने यहाँ चाहिँ मैले एकछिनमा लोड एसाइन गर्दाखेरि चाहिँ ठ्याक्कै 80%मा गरेको है भन्नलाई सजिलो हुन्छ भनेर। अब हामीले जुन यो पावर पोइन्टबाट है, यो पावर पोइन्टबाट लोड कसरी क्यालकुलेट गर्ने भन्ने कुरा गऱ्यौँ नि होइन। अब हामी लोड क्यालकुलेट गरौँ ल। यो बिल्डिङको लागि यसको आर्किटेक्चरल प्लान पनि हामीसँग छ है। कसरी गर्ने भन्ने मैले कुरा भनिसकेँ। म एक्सेल सिट हालिदिइसके पछाडि त्यो एक्सेल सिटमा कसरी फर्मुला लिङ्क भएको छ त्यो हेरेर पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ ल। जस्तो डगलेग स्टेयरकेस छ है। अब युनिट वेट अफ कन्क्रिट भनेको 25 किलोन्युटन पर मिटर क्युब हो। यहाँ जुन रातो छ, मैले रातो चाहिँ भ्यारिएबल हो क्या, मैले चाहिँ त्यसरी बनाएको छ। अब राइजर कति छ भन्ने कुरा आयो। त्यो चाहिँ हामी कहाँबाट हेर्छौँ भन्दा जहिले पनि सेक्सनबाट हेर्छौँ होइन। यहाँबाट राइजर हेरौँ। राइजर कति छ भन्दाखेरि 7 इन्चको रहेछ होइन त, राइजर 7 इन्चको छ। उसो भएदेखि म यो पावर पोइन्टलाई बन्द गरिदिन्छु है। अब राइजर चाहिँ 7 इन्चको छ, म यहाँ 7 हाल्छु, 7 इन्च। ट्रिट कतिको छ, ट्रिट भन्ने कुरो प्लानमा पनि देखिन्छ, सेक्सनमा पनि देखिन्छ होइन। त्यो हेरे भइहाल्यो। यसमा 1 फिट के होला हो, 1 फिट भनेको 12 इन्च है। त्यो पनि म यहाँ हाल्ने भए यहाँ 12 इन्च। अब विथ अफ स्टेयरकेस भनेर भनेको छ। यो विथ अफ स्टेयरकेस भनेको चाहिँ मैले के भनेको भन्दाखेरि जुन यो, अथवा यताबाट देखाउँ न, यसलाई भनेको ल यति पोर्सनलाई है, कति भागमा हामी टेक्छौँ भन्ने कुरा। यो विथ अफ स्टेयरकेस चाहिँ कति छ, 3 फिट 8 इन्च। 3 फिट 8 इन्च भनेको इन्चमा कति हुन्छ, 12 तिया 36, 36 प्लस 8 भनेको 44 इन्च हुन्छ होइन। भनेपछि यसलाई चाहिँ 44। अनि स्ल्याब थिकनेस भनेको हाम्रो 4 इन्चीको छ ल। यो चाहिँ हामीले इनकेस हेर्न पर्यो भने त्यो जहिले पनि सेक्सनबाट हेर्नु, किनभने हामीलाई त सुरुमा स्ट्रक्चरल ड्रइङ त दिएको हुँदैन आर्किटेक्टले है। यहाँनिर चाहिँ अघि 4 इन्चमा अफसेट गर्दाखेरि ठ्याक्कै भएको थियो क्या, यहाँबाट हामीलाई थाहा हुन्छ यो 4 इन्च छँदैछ। अब यसले चाहिँ सो त यो हाइपोटेन्युस क्यालकुलेट गर्छ होइन। हाइपोटेन्युस भनेको यो हेर्नुहोस् त, यो लिङ्क गरेको देख्यो भने राइजर र ट्रेड रुट अन्डर एचएस के अरे बी स्क्वायर प्लस पी स्क्वायर त्यो आयो। त्यसपछि लाइभ लोड भनेको 3 नै हो। यो केसेस हेरेर फरक हुनसक्छ, यसलाई पनि म रातो बनाइदिन्छु है। रेसिडेन्सियलको लागि 3 हो होइन। फ्लोर फिनिस पनि टाइल्स अफ फिनिसिङहरू आयो भने त्यो पनि हामीले एसाइन गर्नुपर्ने हुन्छ। अब फर फर्स्ट फ्लाइट भनेर भनेको छ, फर्स्ट अनि थर्ड फ्लाइट भनेको छु, किनभने 2टा फ्लाइट मात्रै हुन्छ होइन। अब ब्रेथ अफ ल्यान्डिङ डाउनवार्ड भनेर भनेको छ है। यो भनेको के हो भने यहाँ तलतिर हाम्रो ल्यान्डिङ छ कि छैन भन्ने कुरा। अब यहाँ तलतिर हामीले ल्यान्डिङ छ कि छैन भन्ने कुरा हामीले कसरी थाहा पाउने भन्दाखेरि यो लोड त सो त यहाँ मुनिको स्ल्याबमा गइसकेको छ नि
हैन भनिसकेपछि यहाँनिर हाम्रो ल्यान्डिङ छैन क्या कुनै कुनै केसमा चाहिँ तलतिरको ल्यान्डिङ पनि आउन सकिया हुन्छ अनि कसैले चाहिँ सेफ्टी फ्याक्टरको लागि चाहिँ होइन यतिलाई नै चाहिँ ल्यान्डिङ मानेर हालिदिउँ न त पनि भन्ने गर्छ आवश्यक छैन भने नहाल्ने किनभने स्टेयरकेसको लोडिङ यसै पनि एकदमै धेरै आउँछ क्या है मैले यसलाई जेरो गरिदिएँ अनि ब्रेथ अफ ल्यान्डिङ अपवार्ड है ब्रेथ अफ ल्यान्डिङ अपवार्ड भनेको यो डाइमेन्सन है यहाँदेखि यहाँसम्म भनौँ न 3.5 फिट 5 इन्च छ है 3 फिट 6 इन्च भनौँ न 42 इन्च छ ठिकै छ है अब लेन्थ अफ फर्स्ट फ्लाइट प्लान भनेर भनेको छ यो किन हालिराखेको भन्ने कुरा एकछिनमा फर्मुला लिङ्कबाट हामी थाहा पाउँछौँ प्लानबाट हेरौँ यो चाहिँ किन भन्दाखेरि अघि नै मैले भने नि स्ल्याब लोडलाई चाहिँ एरिया लोडलाई चाहिँ भरे हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ किलोमिटर पर मिटरमा हैन त्यसको लागि चाहिँ अब यहाँसम्मको कति छ भन्ने कुरा हेर्नु पर्यो यो भनेको चाहिँ हाम्रो हेरौँ 12 फिट छ है यो 12 फिट छ 12 फिट छ भनिसकेपछि 12 इन्टु 12 हैन भनेको 144 हो 144 ए सरी यो लेन्थ अफ फर्स्ट फ्लाइट भनेको छ सरी मैले फर्मुला कसरी बनाएको छु नि त्यो पुरै पर्दैन ल त्यो माथिको आफै जोडिन्छ यहाँदेखि चाहिँ यहाँसम्म यति मात्रै ल 8 फिट भन्ने आछ 12 8 भनेको कति 96 है 12 8 96 ल अब यसो गरे यसो भयो भने नम्बर अफ स्टेप्स कतिवटा छ भन्ने कुरो यसले स्वतः क्याल्कुलेट गर्छ क्या मैले यसरी लिङ्क गरेको छु है 8 वटा छ अनि यो इन्क्लिनेसन पनि हामी दिन्छौँ ताकि त्यो हाइपोटेन्युस इन्क्लाइन लेन्थ पत्ता लगाउनको लागि है अब इन्क्लिनेसन कसरी पत्ता लगाउने भन्दाखेरि यो पनि हामी सेक्सनबाट हेरौँ है 8 वटा स्टेप्स हो 1 2 3 4 5 6 7 8 8 वटा हो हैन ठिकै छ अब यो एंगल भनेको चाहिँ हाम्रो उद्देश्य के हो भनेदेखि यो लेन्थ पत्ता लगाउने हो नि त हैन अनि यसको लागि चाहिँ भरे हामीलाई यो लेन्थ हैन यो लेन्थ हाल्नु भन्दा पनि यो एंगल भयो भने सिधै sin थीटा cos थीटा रिलेसनबाट आउने भयो नि त हैन जस्तो अब हाम्रो एंगल कति छ भन्ने कुरा यहाँ गरौँ है कति 30 डिग्री है 30 डिग्री भनेपछि यहाँ 30 डिग्री कस्तो कम्फर्टेबल स्टेयरकेस छ के ल त्यो हो भने इन्क्लाइन लेन्थ पनि यसले दियो अब हेरौँ है मेन कुरा के हो भने भोल्युम अफ कन्क्रिट है यो भोल्युम अफ कन्क्रिट भन्ने कुरा अघि पनि मैले भने नि हामीलाई स्ल्याबको डेड लोड अनि स्ल्याब माथि आउने जुन ट्रायंगुलर सेक्सन छ स्टेप्सको त्यसको डेड लोड हो त्यो दुईटा कुरा चाहिने हो नि त हैन अनि त्यसको लागि यहाँ फर्मुला लिंक अफ के छ भनेर यहाँ क्लिक गर्नु यहाँ माथि आउँछ नि यसो गर्नु भने कुन कुन लिंक अफ छ त्यो आइहाल्छ है त्यो हेर्नु भयो भने यसमा मैले कति मात्रै गरेको छु भने लेन्थ इन्टु ब्रेथ इन्टु हाइट है त्यो माथिको स्टेप्सको पनि तल स्ल्याबको पनि गरेको त्यति नै हो म स्ल्याब दिन्छु त्यहाँ हेर्नु होला मैले अघि नै भनिसकेको छु के हो भन्ने कुरो अब यो भोल्युम हो अनि भोल्युमलाई चाहिँ युनिट वेटले है C21 इन्टु C3 यसलाई चाहिँ यसले मल्टिप्लाई गर्यो भने चाहिँ के आउने भयो भन्दाखेरि किलोन्युटनमा आउने भन्दा डेड लोड अनि डेड लोड पर विथ भनेर भनेको छ नि यो डेड लोड पर विथ भनेको चाहिँ के हो भन्दाखेरि यो यसलाई चाहिँ केले डिभाइड गरेको छ भन्दाखेरि विथ अफ स्टेयरकेसले डिभाइड गरेको छ भनेको यसको केसमा यसमा आउने टोटल लोड आयो किलोन्युटनमा थियो केले डिभाइड गर्यौं भन्दाखेरि चाहिँ मेरो माउसको कर्सरलाई हेर्नु हैन यहाँदेखि यो अहिले कर्सर भएदेखि यहाँसम्मको लेन्थ विथ अफ स्टेयरकेस हो नि त यसले डिभाइड गर्यो किनभने हामीलाई बीममा यतिमा ट्रान्सफर गराउँछ नि त अघि जुन किलोन्युटन आयो यसको टोटल लोड थियो भनेको एउटा पोइन्ट लोड थियो त्यसलाई चाहिँ युडिएल बनाउनको लागि हामीले ठ्याक्कै यो स्प्यानले चाहिँ डिभाइड गरेको है त्यसरी यो फर्मुलाहरु लिंक गरेको छ है अब त्यस्तै लाइभ लोड पर युनिट विथ कसरी आउँछ भन्दाखेरि हेरौँ त C9 भनेको हाम्रो लाइभ लोड भनेको 3 किलोन्युटन पर मिटर स्क्वायरमा हो नि त हाम्रो टार्गेट भनेको किलोन्युटन पर मिटरमा ल्याउनु छ भनेको एउटा लेन्थको डाइमेन्सनले मल्टिप्लाई गर्नु छ अब त्यो कुन कुन जोड्यो भन्दाखेरि C14 + C15 + C19 भनेको अघि नै मैले भनेको कुरा हो है हेरौँ त ब्रेथ डाउनवार्ड त्यसपछि लेन्थ अपवार्ड अनि लेन्थ अफ फर्स्ट फ्लाइट सरी इन्क्लाइन्ड लेन्थ है यो तीनटा कुराले चाहिँ जोडेको छ मतलब यसको मतलब मेरो माउसको कर्सरलाई फलो गर्नु भयो भने यहाँदेखि प्लानमा है यहाँदेखि यहाँसम्मको टोटल लेन्थलाई जोडेको छ यो एरिया लोड हो किलोन्युटन पर मिटर स्क्वायरमा थियो यसलाई किलोन्युटन पर मिटर व्हिच इज टु बी ट्रान्सफर्ड इन्टु दिस सेक्सन अफ बीम हैन त्यसको लागि चाहिँ यो टोटल लेन्थले डिभाइड गरिएको छ है त्यो कुरा छ सिमिलर फ्लोर फिनिशको लागि सिमिलर कुरा हो है अनि त्यसपछि टोटल लोड पर युनिट विथ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तीनटाको समेसन हो सबै किलोन्युटन पर मिटर किलोन्युटन पर मिटरमा छ
अब लोड अन इच बिम भनेको चाहिँ जति आउँछ त्यसलाई डिभाइड बाई 2 गर्नु पर्यो, मतलब 15.45 चाहिँ दुवैमा आउनु पर्यो। हेरौँ त यहाँ 15.45 र 15.45 चाहिँ यसमा 15.45 अनि यसमा आधीमा 15.45 आउनु पर्यो हो। यसको प्रिन्सिपल त्यो। अब हाम्रो चाहिँ अर्कोतिर पनि सिमिलर भएको हुनाले अर्को थर्ड भनेको अर्को फ्लाइटमा पनि बराबर नम्बर अफ यो के अरे स्टेप्स भएको हुनाले सेम नै हो जोमेट्री है। ब्रेथ अब त होइन अलिकति फरक पर्छ। अब हेरौँ है, ब्रेथ अफ ल्यान्डिङ डाउनवर्ड भनेर भनेको छ है। ब्रेथ अफ ल्यान्डिङ डाउनवर्ड भनेको के हो भन्दाखेरि अब चाहिँ अब यो फ्लाइटको लागि त यो त झुक्किएर आइरहेको रहेछ है। अब ब्रेथ अफ ल्यान्डिङ डाउनवर्ड भनेको यो हो। यो किन चाहियो भन्ने कुरा है बुझिसक्नु होला। अब 3 फिट 6 इन्च छ है, यो 42। अब ब्रेथ अफ ल्यान्डिङ अपवार्ड भनेर भनेको छ। ब्रेथ अफ ल्यान्डिङ अपवार्ड छ कि छैन माथिपट्टि ल्यान्डिङ भन्ने कुरो हामीले हेर्न पर्यो। अब यहाँ चाहिँ के छ भने यहाँ थोरै सेक्सनमा देखाउन मिस्टेक भएको रहेछ है, मैले अहिले भर्खर रियलाइज गरेँ। यहाँ चाहिँ एउटा सेकेन्डरी बिम पनि हालिदिएको छ क्या, यहाँ सेकेन्डरी बिम पनि हालिदिएको छ। सेकेन्डरी बिम हालिदिएको हुनाले माथिपट्टि त इमिडिएट यो बिममा ट्रान्सफर भइसक्यो नि त। त्यो भइसकेपछि केही पनि गर्न परेन। अब योभन्दा माथिको पोर्सन भनेको चाहिँ अब कस्तो भने स्टेयरकेसको पोर्सन यसलाई हामीले भन्न मिल्दैन है, किनभने हामीले चाहिँ उता मोडेल गरेको हुन्छ स्ल्याब भनेर होइन। यतापट्टि चाहिँ हेरौँ त हामीले यतापट्टिको पोर्सन त, अथवा यहाँ हेरौँ न, यो त स्ल्याब भनेर हामीले अलरेडी मोडेल गरेको हुन्छ नि त। अनि त्यो भएको हुनाले स्ल्याब लोड पनि भरे स्टेयरकेसबाट नि दुईवटा थप्न चाहिँ मिलेन होइन। त्यो भएको हुनाले अहिलेलाई चाहिँ म 0 राखिदिन्छु। तर त्यस्तो छ भने त्यो भ्यालु चाहिँ हामीले इनपुट गर्नु पर्यो है। अहिले मैले 0 गरिदिन्छु। अनि लेन्थ अफ थर्ड फ्लाइट भनेको यहाँ जति थियो त्यति नै हो, 96 है, 96। अनि एङ्गल भनेको 30 नै हो, बराबरै हुनुपर्छ। त्यसो भयो भने सिमिलरली यहाँ पनि 15.45 नै आउँछ। यो सिमिलर आउँछ है, 15.45, 15.45, 15.45, 15.45 है। हामी यसरी चाहिँ क्यालकुलेट गर्छौँ है। अनि हाम्रो चाहिँ लोड डिस्ट्रिब्युसन मेकानिजम यो हो। अब के गर्ने भन्दाखेरि अब यसलाई इट्याप्समा कसरी गर्ने हेरौँ ल। अब कस्तो हुन्छ भने नि 15.405 समथिङ कति छ है, यो भ्यालु सम्झिनु, 15.405 अथवा म 15.4 भन्छु है। 15.4 भन्ने भ्यालु छ नि। अब कस्तो हुन्छ भने हामीले यहाँ बुझौँ ल। यहाँ थोरै जस्तो यहाँपट्टि 15.4 आयो यति, जतिमा मैले अहिले कुदाएँ होइन। अनि त्यसपछि त्यति नै लोड चाहिँ यति पोर्सनमा आउने भयो क्या। यहाँदेखि यहाँसम्मको पोर्सनमा है, यतिमा मात्रै 15.4 आउने भयो। त्यो एसाइन गर्नु पर्यो। अनि यतापट्टि पनि यहाँदेखि यहाँसम्म मात्रै 15.4 आउने भयो। अनि यहाँदेखि यहाँसम्म पनि 15.4 आउने भयो नि त। अब यताको पोर्सनमा पनि 15.4, यताको पोर्सनमा पनि 15.4 भएको हुनाले हामी वारपार 15.4 भनिदिँदा भइहाल्यो होइन। अब समस्या के हुन्छ भने नि यहाँ 15.4 हाल्नको लागि त यहाँ त एउटा बिम चाहियो नि त। हामी त स्टेयरकेस लोडलाई चाहिँ बिममा ट्रान्सफर गर्ने कुरा गरिरहेको छौँ। अब अहिले चाहिँ यहाँ मोडल छ, यो मोडल डिलिट हुन्छ है। अहिले मैले बुझाउनको लागि मात्रै मैले यो मोडल देखाएर काम गरिरहेको, यसलाई हामी डिलिट गर्छौँ। अब के हुन्छ भने यहाँनिर हामीले लोड एसाइन गर्नु पर्दो रहेछ 15.4 युडिआर। अब त्यो कहाँ एसाइन गर्ने जब कि हामीले यहाँनिर चाहिँ मिड के अरे ल्यान्डिङ बिम बनाएकै हुँदैन भने त्यति बेला चाहिँ त्यस्तो बिम यहाँ छैन भने यसको लोड चाहिँ यसको लोड इमिडिएट मुनिको सेक्सनमा यहाँ गरिदिने। त्यस्तै यहाँनिर अर्को ल्यान्डिङ बिम आएको छ नि, यो ल्यान्डिङ बिमको यहाँ आउने लोड चाहिँ इमिडिएट यहाँ मुनिको यति सेक्सनमा गरिदिने। त्यस्तै यो ल्यान्डिङ बिममा जति लोड आएको छ यो इमिडिएट यहाँ मुनिको मेन बिममा गरिदिने है। हाम्रो प्रिन्सिपल चाहिँ त्यो हो। अब अहिले चाहिँ म यहाँ बुझाउने प्रयोजनको लागि अझै पनि यो स्टेयरकेस मोडल गरेको जुन छ म डिलिट गर्दिनँ, म यसै माथि काम गरिरहेको हुन्छु है ल। अब कसरी गर्ने भन्ने कुरा आयो। अब हेरौँ। अब एउटा कुरा अर्को कुरा नि म भन्छु ल। जस्तो यहाँ हेर्नुहुन्छ नि हामीले प्लिन्थ बिम बनाएको छैन क्या, प्लिन्थ बिम बनाएको छैन। प्लिन्थ बिम किन नबनाएको भन्ने कुरो मैले हिजो पनि भने, इमिडिएट तल सोइलमा छ, त्यसलाई इमिडिएट सोइलमा जाने भएको हुनाले अलिकति धेरै इम्पोर्टेन्स हामीले दिएनौँ। अब यो ल्यान्डिङमा आउने बिम भनेको चाहिँ हामी यहाँ मुनतिर जान्छ भनेर भन्यौँ नि त
हैन। अनि यहाँ मुनतिर त बिम छैन भनिसकेपछि यसको लागि हामीले मोडेल गरेर राख्नु पर्ने कि यसको स्वतः तल माटोमा जाने भयो सक्यो भन्ने कुरा हो है। त्यस्तै यतापट्टिको पनि त्यही हो, यो इमिडिएट यहाँ अलरेडी सोइल लेभलमा छ, त्यसलाई केही पनि गर्नु परेन भन्ने कुरो। तथापि यदि हामीले तलतिरपट्टि चाहिँ जस्तो भनौँ न प्लिन्थ बिम एसाइन गऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ हामीले त्यो गर्न सक्यो है। त्यो डिजाइनर्स चोइस है, म भनिदिइरहन्छु। जस्तो मैले भनेको चाहिँ ड्र क्विक कलम भनेको यो है, सरी बिम भनेको ल, जस्तो यहाँ बिम आउने भयो अरे, यहाँ बिम आउने भयो अरे, यहाँ बिम आउने भयो अरे है। अनि यहाँदेखि यहाँसम्म मैले एउटा बिम बनाइदिएर एकछिनको लागि है, यहाँदेखि यहाँ मैले यसै ऱ्यान्डम बनाइदिएँ है। यसलाई म एकपल्ट रिफ्रेस गर्छु ल, त्यसपछि चाहिँ यता देखाउँछ होला। यहाँ देखायो नि होइन। अब सबैतिर तपाईँहरूले प्लिन बिम राख्नु पर्यो, यतिमा मात्रै हुँदैन। अब यसरी चाहिँ बिम डिजाइन गर्नु भएको छ भने यो ल्यान्डिङ पोर्सनमा आएको चाहिँ यो तल पनि हाल्नु पर्यो। अब अहिलेलाई चाहिँ हाम्रो छैन, त्यो भएको हुनाले मैले त्यो झन्झटै गरिनँ है, भन्न चाहिँ मैले भनिदिएँ। अब हामी के गर्छौँ त भन्दाखेरि अब यहाँ हेरौँ ल, यसको कुरा सकिहाल्यो, यसको कुरा सकिहाल्यो, किनभने तलतिर हामीले बिम एसाइन गरेनौँ। अब यसलाई म थोरै रोटेट गर्छु है। यतापट्टिको कुरा हेरौँ, यतापट्टिको यहाँपट्टि त वारपार आइरहेछ नि त होइन, यहाँदेखि वारपारै आइरहेको छ। अब त्यसलाई चाहिँ हामीले त्यो भनेको कहाँ हो भन्दाखेरि त्यो पोर्सन भनेको चाहिँ यो पोर्सन हो नि त यतापट्टिको होइन। यसको आर्किटेक्चरमा नजिकौँ है ल। यसलाई म सबैभन्दा सुरुमा तपाईँहरूलाई कसरी बुझाउँछु भने कुन सेक्सन कता भन्ने म बुझाउँछु ल। कस्तो भने अहिले हाम्रो प्लानको कन्फिगरेसन जुन छ नि, यो र यो चाहिँ अहिले ठ्याक्कै मिलिरहेछ कि यो हाम्रो अगाडिपट्टि हो, यो पनि बिल्डिङको अगाडिपट्टि हो होला। त्यसो भन्यो भने मैले सजिलो हुन्छ अहिले नै, दुइटै अगाडिपट्टि हो। अनि त्यो भइसके पछाडि जस्तो मैले यहाँनिर क्लिक गरेँ भने पनि थाहा हुन्छ कि, हेर्नु त यहाँ क्लिक गर्दाखेरि यहाँ आइरहेको छ नि होइन। अब अहिले हामी लोड कहाँ लाउन खोज्दैछौँ भन्दाखेरि यहाँनिर यति पोर्सनमा है, यति पोर्सनमा। यो पोर्सन भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ जस्तो यो पोर्सन जस्तै हो क्या, यो पोर्सन जस्तै हो। एउटामा माथि आएर उक्लिसक्छ नि, त्यहाँबाट फेरि अर्को तलमा जाने तल हो नि त, दुवैतिर 15.40 भएको हुनाले एकैपल्ट हामीले एसाइन गर्न सक्यो है। अब ल, त्यसको लागि के गर्ने भन्दाखेरि यसलाई मैले सिलेक्ट गरेँ है, यसलाई सिलेक्ट गरेँ अनि एसाइन फ्रेम लोड डिस्ट्रिब्युटेड। अब हाम्रो यहाँ स्टेयर केस। अब कसैले चाहिँ के गरिरहेको हुन्छ भने अहिले चाहिँ हामीले स्टेयर केसभित्र डेड लोड पनि लाइभ लोड पनि फ्लोर फिनिस पनि एकै ठाउँ हाल्यौँ नि त होइन। त्यो एकै ठाउँ हाल्नै सजिलो हुन्छ क्या, त्यो सबै स्टेयर केसको हो है भन्ने अर्थ लाग्छ नि त। कसैले चाहिँ अब त्यो स्टेयर केसमा आएको लाइभ लोडलाई पनि यसरी लाइभमै हाल्ने फ्लोर फिनिसमै हाल्ने पनि गर्छ, त्यो चाहिँ अलिक झन्झटिलो लाग्छ है मलाई है। अनि लोड कति हो भन्दाखेरि 15.4। हेर्नु त 15.4 भनेको त धेरै हेभी लोडिङ हो नि त। एप्लाई ओके ल, यहाँ यतिमा 15.4 लाग्यो ल। हामीले अहिले चाहिँ कहाँनिर लगायौँ भन्दाखेरि मेरो माउसको कर्सरलाई फलो गरौँ भने यतापट्टि लगायौँ क्या। अब के हुन्छ भने यो ल्यान्डिङ बिम आयो नि, यो ल्यान्डिङ बिममा त अब हाम्रो ल्यान्डिङ बिम दिएको छैन। यसको लोड चाहिँ हामीले कहाँ ट्रान्सफर गर्नु पर्यो भन्दाखेरि यसको इमिडिएट मुनि भनेको यसमा, यो बिम भनेको यो हो है। भनेपछि यसमा पनि एसाइन फ्रेम लोड डिस्ट्रिब्युटेड सेम स्टेयर केस छँदैछ, यो 15.4 छँदैछ, एप्लाई गऱ्यो है। ओके ल। अब त्यसपछि के हुन्छ भन्दाखेरि हामीले यहाँ लगायौँ, त्यस पछाडि यहाँ उक्ल्यौँ होइन, यसको लोड यहाँ ट्रान्सफर गऱ्यौँ। अब चाहिँ यहाँ माथि बिमकै भनेको अब चाहिँ यहाँ आउने भयो। यो अहिले मैले माउसको कर्सर जहाँ घुमाइरहेको छु यो पोर्सनको लोड हामी यसमा हाल्ने भयौँ। अनि यहाँदेखि माथिको जुन ल्यान्डिङ बिम छ त्यसको फेरि कहाँ आउँछ भन्दाखेरि यो तलको बिममा आउने भयो नि त। भनेपछि हामी दुइटैमा एकैपल्ट यसमा पनि र यसमा पनि हामी एकैपल्ट सेलेक्ट गरौँ है। एसाइन फ्रेम लोड डिस्ट्रिब्युटेड स्टेयर केसमा 15.4 एप्लाई र ओके है, यहाँ पनि आयो। अब समस्या के हुन्छ भन्दा, अब सबैभन्दा माथि हेरौँ,
सबैभन्दा माथि यो पोर्सनमा है, यो पोर्सनमा यहाँ पुगिसकेपछि त सक्यो नि त। यहाँभन्दा यता माथि त फेरि हामीलाई जानु छैन भनेको यो फ्लोरमा जाउँ। अब यो फ्लोरमा गइसके पछाडि अब हामीले यसरी यो बिमलाई सेलेक्ट गर्यौँ भने त वारपार 15.4 लाग्ने भयो नि त। जबकि यहाँ हेर्नुहुन्छ भने यतिमा मात्रै 15.4 हो भनिसके पछाडि यसको लागि एसाइन गर्ने दुईटा तरिका छ। हाम्रो टोटल चाहिँ 15.4 हो होइन, यसरी टोटल 15.4 थियो भने अब चाहिँ 15.4 को हाफ, 15.4 को भनेको कति हुन्छ 7.67 समथिङ होला होइन। अब यसलाई चाहिँ 7.67 एसाइन गर्ने भन्ने पनि कसैले गर्छ सजिलोको लागि, तर म चाहिँ यसको थोरै खिलाफ हो। किन भन्नुहुन्छ भने यो 3D मा हेरौँ है, जति पनि लोड आइरहेको छ यहाँदेखि यहाँसम्म मात्रै लागेको हो नि त, यहाँदेखि यहाँसम्म मात्रै, अथवा यो लोडको उसलाई चाहिँ यहाँदेखि यहाँसम्म ट्रान्सफर गरेको है। यहाँनिर अलिकति एउटा कुरा भन्छु ल, मैले यहाँ थोरै अलिकति बिराएछ, भर्खर म थाहा पाउँदैछु। स्टेयरकेस को जुन यो ब्रेथ अफ ल्यान्डिङ डाउनवार्ड र अपवार्डको कुरा छ नि, डाउनवार्ड र अपवार्डको कुरा अहिले यहाँ हेर्दाखेरि क्लियर भयो नि है। जस्तो डाउनवार्ड भनेको चाहिँ कुन हो भन्नुहुन्छ भने यो हो क्या, यति डाउनवार्ड हो। अहिले मैले माउसको कर्सर जतिमा है पर वरपर सारेर चाहिँ यति डाउनवार्ड हो यसको लागि भने। अपवार्ड भनेको कति हो भन्नुहुन्छ भने यसलाई हेर्नुहुन्छ, हाम्रो स्टेयरकेसको लोड त यो जुन पिङ्क कलरको बिम छ सेकेन्डरी बिममा ट्रान्सफर हुँदैछ नि त। भनिसके पछाडि यहाँदेखि यहाँसम्मको चौडाइ चाहिँ यति चौडाइ चाहिँ अपवार्ड हुन पर्थ्यो क्या, जुन अघि हामीले 0 हाल्यौँ तर यति चाहिँ त्यहाँ आउँछ है ल। त्यो चाहिँ अघि प्लानमा पनि स्पष्टसँग दिएको नहुनाले हामी झुक्यौँ है, सेक्सनमा त्यो सेकेन्डरी बिम देखाएको थिएन नि त, त्यो भएको हुनाले। तर यो चाहिँ हाल्नुपर्छ ल। यो चाहिँ म यही लोडलाई आधार मानेर गर्छु, तर कुरो चाहिँ यो हो। अब म के भन्दै थिएँ भने अघि 15.4 आएछ, 15.4 को हाफ चाहिँ यसरी वारपार यो बिममा दिनु भनेको त, जबकि यो पोर्सनदेखि है, यो पोर्सनदेखि योसम्म आएकै छैन भने कसरी चाहिँ हामीले नर्मलाइज गरेर वारपार 15.4 दिन सक्छौँ? त्यो त अलिकति सौदिलो कुरा भएन नि त। अनि यति मात्रै होइन, स्टेयरकेसको कुरामा मात्रै होइन, हिजो मैले ट्रापेजोइडल लोडको बारेमा भन्छु भनेर भन्दै थिएँ। इभन हामीले वाल लोडहरू एसाइन गर्दा अथवा प्यारापेट वाल लोडहरू एसाइन गर्दा पनि हामीले जस्तो वाल लोड भनेको बिममाथि आउने लोडलाई सबैलाई वाल लोड भनेको हो, स्ल्याबमाथि आउनेलाई प्यारापेट वाल लोड भनेको हो होइन। अब बिममाथि आउने वाल लोड पनि यसरी चाहिँ वारपार वालहरू लागेको छैन भने त्यसमा पनि तपाईँहरूले सकेसम्म ट्रापेजोइडल लोड चाहिँ जति पोर्सनमा आएको हो त्यतिमा मात्रै एसाइन गरिदिनु भएको चाहिँ राम्रो है सधैँ है। लोड एसाइनमेन्टको कुरालाई चाहिँ सिरियस नै गरेको राम्रो, किनभने पछि यसले दिने सेक्सनको आउटपुटमा कति धेरै फरक पर्छ क्या, एकदमै धेरै फरक पर्छ। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु ल। जस्तो हामी क्लियर भयौँ, यो बिम भनेको हाम्रो चाहिँ ठ्याक्कै यहाँ सेलेक्ट गरेर पनि देखाउला है। यहाँ सेलेक्ट गर्दाखेरि चाहिँ यतापट्टि यहाँ झिलिक्क बल छ हेरौँ है, त्यो यता पनि देखिन्छ क्या, त्यो बल छ नि होइन। अब यसमा चाहिँ हामीले एसाइन गर्नुपर्ने हुन्छ। कतापट्टि एसाइन गर्ने भन्दाखेरि यहाँदेखि एउटा यहाँ सर्टेन डिस्टेन्ससम्म गर्ने है, कति डिस्टेन्ससम्म गर्ने भन्ने कुरामा म आउँछु। अब हामी ट्रापेजोइडल लोडको कुरा गरिरहेको छौँ। ट्रापेजोइडल लोड एसाइन गर्न पनि फ्रेम लोड डिस्ट्रिब्युटरमै जानु पर्यो। अब हेरौँ ल, यो ट्रापेजोइडल लोडको कुरा हो। यसले के डिमान्ड गरिरहेको छ भन्दाखेरि डिस्टेन्स भनेको कति डिस्टेन्सदेखि कति डिस्टेन्ससम्म कति लोड लगाउने हो भन्ने कुरा चाहिँ यसले देखाएको हो क्या। बेसिकली कति लोडदेखि कति डिस्टेन्सदेखि कति डिस्टेन्ससम्म भनेर हामीले एसाइन गर्ने हो, अनि त्यो त्यति सेक्सनमा आउने लोड चाहिँ हाल्ने भन्ने यसको कुरा हो। अनि एब्सोल्युट डिस्टेन्स फ्रम इन्ड आई हामी भनेर गर्छौँ है, यो सजिलो हुन्छ। अब यो भनेको के हो म भन्छु ल। मैले अस्ति पनि भनेको थिएँ, हामीले कुनै पनि सेक्सन बनाउनको लागि, जस्तो यो जुन अहिलेको यो बिम मैले क्लिक गरेँ 80% छ नि त, यो सेक्सन बनाउनको लागि यसलाई दुईटा जोइन्टको आवश्यक पर्छ क्या। यो एउटा जोइन्ट अनि यो अर्को जोइन्ट भनेको कुनै एउटा स्ट्रेट लाइन बनाउनको लागि हामीलाई दुईटा पोइन्ट चाहिन्छ भने जस्तै हो क्या। यसमा चाहिँ दुईटा जोइन्ट चाहिन्छ। अनि हामीले बनाउँदाखेरि चाहिँ जस्तो यो अप्सन युज गरेर है, यो अप्सन युज गऱ्यौँ भने हामीले जस्तो एकतिर बनाएर अर्कोतिर लाने हो नि त है। जतापट्टिबाट बनाउन सुरु गर्छौँ यी ट्याब्सले त्यसलाई इन्ड आई भन्छ, अनि जतापट्टि लगेर एन्ड गर्छौँ त्यसलाई यी ट्याब्सले एन्ड जे भन्छ है। त्यो कुरो बुझ्नु पर्यो। अब इन्ड आई र इन्ड जे कुन हो भनेर हामीले झट्ट थाहा पाउनु पर्यो भने के गर्ने भने जस्तो यसको थाहा पाउनु पर्ने छ नि, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि हामी राइट क्लिक गऱ्यौँ भने यो खाले आउँछ कि। यसमा चाहिँ जस्तो यो बिममा यहाँ
हाइलाइट भइरहेको छ हैन यसको सबै कुराहरू आउँछ के यसको ज्योमेट्रीको कुराहरू जस्तो यहाँ इन्डाइरेक्ट इन्जेक्टको कुरा छ यसको लेन्थ कति हो भन्ने कुरा नि यहाँ छ असाइनमेन्टको कुराहरू जस्तो सेक्सन प्रोपर्टी बीम रहेछ 9x9 को हैन प्रोपर्टी मोडिफायर हामीले युज गरेका छन् यसबारे म पछि आउँछु एन्ट्री लिस्ट छ यो सेकेन्डरी बीम हो एन्ट्री लिस्ट चाहिँ दुईतिरै मैले गरेका छ यसबारे पनि मैले भनिसकेको छ लगायतको सबै डिटेल्सहरू हुन्छ यसमा अहिलेसम्म लोड छैन लोड असाइनमेन्ट गरेका छैन डिजाइन प्रोसिड्युर कन्क्रिट फ्रेम डिजाइनहरु सबै डिटेल्सहरू यसमा हुन्छ अब अहिले हामीले चाहिँ इन्ड आई र इन्ड जे कुन हो भनेर पत्ता लगाउनलाई कुरा गरिरहेको हो है त्यसको लागि अब यहाँ हेरौँ ल सबैभन्दा सुरुमा यसरी हेरौँ यतापट्टि एक्स एक्सिस यतापट्टि वाइ एक्सिस है अनि हामी यो बीमको कुरा गर्दैछौँ यो बीमको कुरा गर्दैछौँ अब हेरौँ इन्ड आई र इन्ड जे को कोअर्डिनेट दिइरहेको छ क्या अब यो बीमको लागि भनेको यो हाम्रो चाहिँ ओरिजिन हो नि त यो ओरिजिन भएको हुनाले यो पोइन्टको लागि पनि यो पोइन्टको लागि पनि एक्स कोअर्डिनेट त सेम हो हैन यसको कोअर्डिनेट 4.1402 4.1402 है वाइ त फरक होला नि यसको कम हो यसको धेरै हो नि त किनभने वाइ एक्सिस यतापट्टि हो अब इन्ड आई को हेरौँ त इन्ड आई भनेको त जोइन्ट टुबेल हो यो जोइन्ट टुबेल भनेर हामीले बेग्लै छान्न पनि मिल्यो कुन हो भनेर हेर्न पनि मिल्यो नत्र भने सजिलो तरिका इन्ड आई को वाइ एक्सिसमा चाहिँ 3.2 मिटर गए नै पुग्छ इन्ड जे चाहिँ 5.79 है यो कममा गए पुग्छ भनिसकेपछि के क्लियर भयो भने हाम्रो इन्ड आई भनेको चाहिँ यो पोइन्ट हो रहेछ अहिले मैले माउसको कर्सर जता राखेँ यो पोइन्ट हो रहेछ नि त यो एउटा सजिलो टेक्निक हो अर्को भनेको चाहिँ इन्ड आई भनेको चाहिँ जोइन्ट टुबेल हो भनेर पनि यसले देखाइरहेको छ जोइन्ट टुबेल कुन हो भनेर पनि हामी सेलेक्ट गर्न सक्छौँ है त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ किन माथि आइरहेछ सेलेक्ट है सेलेक्टमा जाने अनि त्यसपछि लेभल्समा जाने है लेभल्समा गएर जोइन्ट लेभल्स जोइन्टमा भयो भने जोइन्टको जोइन्ट 12 को कति थियो है मैले बिर्सेँ कति चाँडो बिर्सिन्छु है सेलेक्ट गर्यो भने जुन जोइन्ट हो यहाँ देखाए नि यो जोइन्ट रहेछ जोइन्ट 12 हो रहेछ यो चाहिँ हाम्रो इन्ड आई हो रहेछ यसरी पनि थाहा हुन्छ अब के गर्ने भने यसलाई चाहिँ हामीले के गरौँ भने सबैभन्दा सुरुमा म यसलाई एकदम डिटेलमा बुझाउँछु ल जस्तो यसको लेन्थ कति छ भन्ने कुरा त हामी यहाँबाट पनि थाहा पाउँछौँ है यहाँबाट लेन्थ भनेको चाहिँ 2.5908 छ है 2.5908 छ अटोक्याड चाहिँ हाम्रो उसमा भएको हुनाले फिटमा लानु इन्चमा लानु कति छ 2.5908 भनेको 102 इन्च रहेछ है 102 इन्च रहेछ जस्तो म यहाँ एउटा बनाउँछु ल जस्तो यो चाहिँ कति छ भन्दाखेरि 102 इन्च छ है स्पेस हाने ल 102 इन्च छ अनि त्यसपछि चाहिँ टेक्स्ट गर्छु यसमा धेरै झुकिने भएको हुनाले यसलाई मैले अलिकति प्रायोरिटी धेरै सिकाइरहेको छु र यो एन्ड आई हो हाम्रो है अथवा यसलाई एन्ड आई नै लेखौँ एन्ड आई यतापट्टि छ नि त हैन एन्ड आई हो हाम्रो यो त्यस्तै गरेर यो चाहिँ यतापट्टि हाम्रो के हो भन्दाखेरि एन्ड जे हो है एन्ड जे हो अनि यसको टोटल लेन्थ हामीले पत्ता लगाइहाल्यौं अब के हुन्छ भने हामीले अर्को कुरा के पनि थाहा पाउनु पर्यो भने चाहिँ यो स्टेयरकेस छ यहाँदेखि यहाँसम्म मात्रै हो नि त हामीले लगाउने लोड त अथवा यसलाई म थोरै रोटेट गर्छु हेरौँ त यो जोइन्टदेखि चाहिँ यो जोइन्टसम्म यति मात्रै हो नि त हैन हामीले लगाउने जोइन्ट अब यसको डिस्टेन्स कति भनेर हामीले अटोक्याड प्लानबाट नि हेर्न मिलिहाल्यो हैन त्यो थाहा भइहाल्छ जस्तो यीबाट नि मिल्छ है जस्तो यसको फरक भनेको त वाइ एक्सिसमा मात्रै हुन्छ नि त एक्स कोअर्डिनेट त सेम हुन्छ जस्तो एक्स कोअर्डिनेट 3.6576 हामी यहाँपट्टि हेर्नु है 3.6576 छ भने यसको पनि 3.6576 एक्स कोअर्डिनेट सेम हुने भयो किनभने यति हो नि त हाम्रो प्लानमा हेर्दाखेरि त अब वाइ कोअर्डिनेट घटायो भने आइहाल्छ कति छ 4.5212 5.6388 है यसलाई हेरौँ ल यो कति छ भन्दाखेरि 5.6388 5.6388 माइनस यो भनेको कति भन्दाखेरि 4.5212 4.5212 घटायो भने हाम्रो 1.1176 आउँदो रहेछ हैन 1.1176 ल
1.1176 भनेको 44 इन्चको रहेछ हाम्रो। यति चाहिँ त्यो प्लानबाटै हेरेर पनि थाहा हुन्थ्यो। अहिले चाहिँ मैले यताबाट नि हेरिदिएँ है, 44 इन्चको रहेछ। मतलब अथवा यसको ठ्याक्कै हाफ गरेको भए पनि हुन्थ्यो होला, यसको हाफमा त हुनु पर्यो नि होइन। अफसेट ठ्याक्कै गरेँ 44 इन्चमा चाहिँ हाफमा पनि लिइरहेछ। यो मैले जुन बनाएँ नि यसलाई चाहिँ म अलग्गै साइन गरिदिन्छु ल। भनेको अब हाम्रो स्टेयर पोर्सन चाहिँ कतिमा बन्दैछ भन्नुहुन्छ भने यतिमा बन्दैछ के हो नि। यो कुरो त बुझिन्छ नि होइन, हामी यतिमा मात्रै एसाइन गर्दैछौँ। अब के गर्ने भने हामीले चाहिँ डिस्टेन्सहरू पत्ता लगाउने क्या। जस्तो यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति छ, 8 फिट 6 इन्च है। अनि त्यसपछि टोटल डिस्टेन्स हामीलाई थाहा हुनु पर्यो। अनि मेन गरेर इन्ड आईदेखि यी सबै डिस्टेन्सहरू तपाईँहरू थाहा पाउनु क्या। किन भन्ने कुरो एकछिनपछि म भन्छु। यो सबै डिस्टेन्सहरूलाई चाहिँ लेखिराख्नु भने सजिलो हुन्छ ल। अब के गर्ने भनेदेखि म यो खोल्छु है, म फेरि एकपल्ट रिभिजन गर्छु। हामीले कति लोड ट्रान्सफर गर्ने हो भन्दाखेरि 15.40 15.4 नै ट्रान्सफर गर्ने हो है। तर कतिमा भन्ने कुरा हो। यसमा गर्ने, मैले यसमा क्लिक गरेँ है। यसमा क्लिक गर्दाखेरि यहाँ पनि बल छ, देख्न सक्नुहुन्छ है। यसलाई म थोरै जुम इन गर्छु ल। यसमा क्लिक गरेँ है। अनि एसाइन फ्रेम लोड्स डिस्ट्रिब्युटेड यसमा गयो। अब यसलाई डिलिट गर्नु होइन। हाम्रो माथि यहाँ चाहिँ स्टेयर केसमै छ। अब हेरौँ एब्सोल्युट डिस्टेन्स फ्रम इन्ड आई गर्नु। त्यो भएको हुनाले इन्ड आई हामीलाई पत्ता लगाउन जरुरत छ। एब्सोल्युट डिस्टेन्स फ्रम इन्ड आई है, इन्ड आईदेखि। अब हेरौँ 0 देखि यहाँ म अटो क्याड ड्रइङबाट भनौँ, यो हाम्रो 0 हो नि त। 0 देखि 4 फिट 10 इन्चसम्म चाहिँ हाम्रो कुनै पनि लोड लाग्दैन हो। 4 फिट 10 इन्च भनेको कति हो पनि हेरौँ ल। यो एकैपल्ट सबै कन्भर्ट गर्दाखेरि एकदमै गाह्रो भयो कि। 4 फिट 10 इन्च भनेको कति हुन्छ, 4.833 हामीसँग 1.47 है। मतलब 0 देखि 1.47 सम्म चाहिँ लोड लाग्दैन, 0 0 है। अब के हुन्छ भन्दाखेरि 0 देखि 1.47 सम्म लोड लागेन। अब 1.47 देखि यहाँसम्म त लोड लाग्छ नि त हाम्रो, त्यही हो नि होइन। ट्रापेजोइडल लोड भनेको 1.47 देखि कति भन्दाखेरि यहाँदेखिको डिस्टेन्स काउन्ट हुन्छ है, यहाँदेखिको डिस्टेन्स। त्यही भएर हामीले एब्सोल्युट डिस्टेन्स फ्रम इन्ड आई भनेर चेक मार्क लगाएको छ नि। अब 8 फिट 6 इन्च, 8 फिट 6 इन्च भनेको कति हो भनेको 8.5 भनेको चाहिँ 2.59 मिटर हो रहेछ है। 2.59 मिटर हो रहेछ भनेको 2.59 मिटरसम्म चाहिँ कति लोड लाग्ने भयो भन्दाखेरि चाहिँ 15.40 है। भनेको यहाँदेखि चाहिँ 15.40 यहाँ लोड हेर्नुहोस् किलोन्युटन पर मिटर मास है। अब यसलाई एप्लाई गरौँ त। ओके गऱ्यौँ हेरौँ त, यति पर्सनमा मात्रै आयो है। यसरी चाहिँ हामीले ट्रापेजोइडल लोडहरू एसाइन गर्ने हो। अब त्यहाँनिर चाहिँ एउटा म तपाईँहरूलाई एसाइनमेन्ट जस्तै नै भन्छु। यहाँभित्र एकदमै धेरै कुराहरू छ क्या। जस्तो हामीले यहाँभित्र पनि खेल्नुहोस् क्या। कुन डिस्टेन्स कहाँदेखि कहाँसम्म दिँदाखेरि यतापट्टि त्यो ट्रायङ्गुलर लोड आउने गर्ने, यहाँभित्र पनि धेरै भ्यारिएबल भनौँ न, धेरै कम्बिनेसनहरू छ क्या, धेरै कम्बिनेसन। यसमा तपाईँहरूले ट्राई गर्नु होला। यो जस बेसिक फिलोसफी चाहिँ यो हो है। यसरी चाहिँ हामीले सबै चाहिँ लोडहरू हालिन्छ है। अब मैले लोड कसरी हाल्ने भनेर देखाइहालेँ। अब यो मलाई स्टेयर केस चाहिँदैन ल। यो स्टेयर केस चाहिँ म डिलिट गरिदिन्छु। अब डिलिट गर्न के गर्ने भन्दाखेरि यो हरेक स्टेयर केसलाई यसरी सेलेक्ट गर्ने हुँदा ढिलो हुन्छ है। के गर्ने भने हामी सेलेक्ट अनि प्रोपर्टिज, हाम्रो स्ल्याब सेक्सन छ यो, स्ल्याब सेक्सन स्टेयर केस है। सेलेक्ट गर्नु होइन, यसलाई चाहिँ डिलिट गरिदिनु भयो भने चाहिँ त्यो सबै उडेर गयो है। त्यो सबै उडेर गयो नि, त्यो हुन्छ ल। अब हामीले चाहिँ सबै किसिमको लोडहरू हालिसक्यौँ ल। अहिले चाहिँ मैले यो उसको कुरा सिकाएँ, के अरे डगलेटको कसरी ट्रान्सफर गर्ने भनेर सिकाएँ। अब सिमिलरली हाम्रो
ओपन वेल स्टेयरकेस पनि त्यसरी नै गर्ने हो है। अघि मैले कसरी गर्ने भन्ने सिकाएँ। त्यसमा म खासै धेरै जान्न ल, मैले सबै मेन कुराहरू भनि नै सकेँ। अब हामीले सबै लोडहरू एसाइन गरिसक्यौँ नि। अब हामीले सबै लोडहरू एसाइन गर्नु त गऱ्यौँ, त्यो एसाइन गरेको चाहिँ बा हामी कतै झुक्यौँ कि के भयो कि भनेर हेर्नको लागि चाहिँ के गर्ने भने डिस्प्लेमा जाने। यतापट्टि हेर्दा सजिलो हुन्छ र 3D मा हेर्न सधैँ सजिलो हुन्छ। डिस्प्लेमा जाने, लोड एसाइन, सबैभन्दा सुरुमा फ्रेमबाट सुरु गर्छु। सबैभन्दा सुरुमा यो म जोइन्ट लोडको कुरा गर्छु र मैले हिजो भन्न पाएको थिइनँ। जस्तो कहिलेकाहीँ के हुन्छ भने मानौँ यो फ्लोर हेर्नु है, यो फ्लोरभन्दा माथि चाहिँ क्लाइन्टले ट्रस राख्ने भयो अरे। ट्रसको लागि त यहाँनिर एउटा सर्कुलर च्यानल सेक्सन अथवा रेक्टेङ्गुलर स्क्वायर जस्तो पनि आउन सक्छ नि। अनि त्यसको लागि चाहिँ माथिको लोड चाहिँ ट्रान्सफर गर्नु पर्यो भने यसरी जोइन्टमा ट्रान्सफर गरिन्छ क्या है। त्यसको लागि त्यही हो, एसाइनमा जाने अनि त्यसपछि जोइन्ट लोडमा गएर चाहिँ यो फोर्समा गएर कति लोड हो हाम्रो चाहिँ फोर्स इन जेड डिरेक्सन हो नि त होइन, भनेको तलपट्टि हो भन्ने कुरा हो। त्यसरी गर्ने ल, त्यो पनि फिचर छ ल। अब हामी के गर्दैछौँ भने हामीले एसाइन गरेको लोडहरू हेर्दैछौँ। डिस्प्लेमा जाने, लोड एसाइन्स, हामीले कि फ्रेम लोड एसाइन गरेको छौँ कि सेल लोड, हामीले जोइन्ट लोड अहिले एसाइन गरेका छैनौँ। फ्रेम लोडमा जाने। अब डेड लोड भन्ने कुरो यसले यहाँ ओके हुँदै हुँदैन, किनभने डेड लोड चाहिँ भनेको स्ट्रक्चरल एलिमेन्ट, बिम, कलम, स्ल्याबहरू सो त इट्याप्स आफैले लिन्छ। अब वाल भनेको त हाम्रो फ्रेम लोडै थियो नि त, एप्लाई गऱ्यो भने ल हेरौँ त हामीले वाल लोड चाहिँ यसरी लगाएको रहेछौँ। सबै देखिन्छ कि हामीले चेक गर्ने बा कतै हामीले वाल लोडहरू लगाएको ओरेको छुट्यो कि ओऱ्यो कि भनेर चाहिँ हामी यसरी चेक गर्न सक्छौँ है। यसरी घुमाइ हेर्न सक्यो है। यसरी हेर्ने ल, सबैतिर हामीले जता जता आवश्यक छ सबैतिर लगाएको रहेछौँ। यसको भ्यालुजहरू पनि आउँछ। अब यहाँ हामीले इनपुट गरेको भ्यालुको आधार मात्रै हो नि पछि हाम्रो सेक्सन साइजहरू कत्रो आउने, रिबार डिमान्ड्सहरू सबै कुराहरू है। अब त्यस्तै गरेर पार्टिसन वाल हेरौँ। पार्टिसन वालमा एप्लाई गर्ने अप्सन आएन, मतलब पार्टिसन वाल चाहिँ स्ल्याब सेल लोडको रूपमा एप्लाई गरेको रहेछ। प्यारापेट वाल हेरौँ है, प्यारापेट वाल एप्लाई गऱ्यो भने हेरौँ त ल, प्यारापेट वाल चाहिँ यसरी आयो। प्यारापेट वाल भनेको बुझिन्छ नि होइन, नर्मल 3 फिटको 2.23 आउँछ अरे हिजो मैले भनेको थिएँ नर्मल्ली, यदि ब्रिक हो भने है। तर अहिले चाहिँ स्टिलको ऊहरू पनि लगाउने चलन छ नि त। चलन भन्दा नि अहिले त ट्रेन्डै जस्तो छ एल्युमिनियमको स्टिलको चाहिँ रेलिङहरू लगाउने। त्यसमा त यति धेरै आउँदैन नि फेरि, त्यसको लागि चाहिँ अलिकति कम भ्यालु युज गर्नु। त्यसको युनिट लोडको कुरा त्यही कोडमा दिएकै छ। नर्मल्ली मैले अस्ति एकपल्ट गरी हेर्दाखेरि त्यही 0.6 जतिको रेन्जमा आएको थियो, त्यति मात्रै हाल्नु भयो हुन्छ, अथवा नहाल्नु नै भयो भने त्यो खासै सिग्निफिकेन्ट लोड होइन। अब अर्को भनेको चाहिँ स्टेयर केस लोड हो होइन, हाम्रो फ्रेम लोड आएको भनेको। एप्लाई गरौँ त ल, अब हेरौँ त यसलाई अब कस्तो क्लियर हुन्छ क्या ल। अब यहाँबाट सुरु गरौँ ल। हाम्रो यहाँ तलपट्टिको त सिधै जमिनमा भएको हुनाले यो हालिनौँ। अनि त्यसपछि यहाँ बिचमा मेरो माउसको कर्सरलाई फलो गर्नु, यहाँ जुन ल्यान्डिङ बिम आउँथ्यो, ल्यान्डिङ बिम हामीले साइन गर्दैनौँ, त्यो भएको हुनाले यसको लोड चाहिँ इमिडिएट मुनिको सेक्सनमा जान्छ भन्ने हाम्रो मान्यता। अनि यो पनि इमिडिएट जमिनमा भएको हुनाले यो पनि हामीले गरिनौँ। अनि त्यस पछाडि चाहिँ यो बिममा आउने भइहाल्यो, सेकेन्डरी बिममा है। अनि त्यसपछि भनेको चाहिँ यतापट्टि गर्नु पर्यो। यो भनेको चाहिँ यहाँ बिचको ल्यान्डिङ बिमको चाहिँ यहाँनिर हामीले ट्रान्सफर गरेको हो है। त्यसपछि यो भनेको यी नै आएको लोड हो, फेरि यो बिचमा ल्यान्डिङ बिममा आएको लोड यो हो। अनि सबैभन्दा माथि हेरौँ त ट्रापेजोइडल लोड भनेको के हो, यहाँबाट नि बुझिन्छ। यसरी वारपार आएन नि होइन। कतिपयले मैले भने नि 15.4 लाई हाफ गरेर यसरी वारपार चाहिँ त्यो डिस्ट्रिब्युटेड लोडको रूपमा पनि गरिदिन्छ, जुन त्यति राम्रो कल्चर चाहिँ होइन। यहाँ मात्रै होइन, म फेरि पनि रिपिट गर्छु, भित्र वाल लोडिङहरू चाहिँ होल सेक्सनमा भएको छैन भने पनि थोरै समय लाग्छ, तर सकेसम्म ट्रापेजोइडल लोड नै युज गर्नु र त्यो भने एक्युरेट हुन्छ है। यहाँबाट हेरौँ त ठ्याक्कै स्टेयरकेस लोड ट्रान्सफर टु बिम कस्तो राम्रोसँग देखिएको छ, यो कुरो पनि देखियो है। अब योदेखि बाहेक सबै सेल लोडहरू, अब सेल लोडहरू पनि हेरौँ। डिस्प्ले, लोड एसाइन्स, सेल लोडहरू। अब डेड लोडले देखाउने कुरा भएन, वाल भनेको वालमा क्लिक गर्यो भने एप्लाई आउँदैन, किनभने यो फ्रेम लोड हो। पार्टिसन वाल हेरौँ ल। पार्टिसन वाल भनेको चाहिँ त्यो वालहरू जुन चाहिँ के अरे हाम्रो बिममाथि रेस्ट नभएर स्ल्याबमा रेस्ट हुन्छ, अनि त्यसलाई चाहिँ त्यसको एडजोइनिङ स्ल्याबमा चाहिँ हामी डिस्ट्रिब्युट गरिन्छ है। एरिया लोडको रूपमा हेरौँ त, यहाँ 1.45, यहाँ 2.18, 4.13, 1.54 यसरी चाहिँ पार्टिसन वाल लोडहरू आएछ। फ्लोर फिनिसहरू, फ्लोर फिनिस त सबैतिर 1 आउने भइहाल्यो होइन।
कतै कतै मैले 1.65 पनि हालेको रहेछु। यो 1.65 हाल्नुको पनि कारण होला हैन, के कारण रहेछ भनेर पनि हेरिहालौँ। यो कस्तो छ भन्नुहुन्छ भने म भनिदिइहाल्छु ल, त्यो एकदम आफूले आफ्नो इन्ट्युसन चाहिँ प्रयोग गर्नुपर्छ है। यसमा चाहिँ यो क्यान्टिलिभर पोर्सन छ नि, यो क्यान्टिलिभर पोर्सनमा चाहिँ यहाँ टोइलेट आएको छ क्या, टोइलेट बाथरुम हैन। अब यहाँ यो त माथिको लोड हो नि त, यहाँ माथि प्यानहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यो भएको हुनाले यो स्ल्याबमा चाहिँ त्यो डिस्ट्रिब्युट गरिदिएको हो क्या मैले चाहिँ। त्यो भएको हुनाले चाहिँ 1.65 भएको चाहिँ पछाडिपट्टिको पोर्सन हो, त्यो कुराहरू ख्याल गर्नु पर्यो। अब त्यस्तै गरेर वाटर ट्याङ्क छैन, अर्को लाइभ लेस देन 3 हेरिहालौँ है। कता 2 प्रयोग गर्ने कता 3 प्रयोग गर्ने भन्ने कुरो मैले भनेको थिएँ हैन। सबै मैले 2 नै 2 हालिदिएको रहेछु। एस्केप रुटहरूमा 3 हुन्छ, त्यो मैले भनिसकेँ। ग्रेटर देन 3 त अब हाम्रोमा यहाँ छँदै छैन हैन। अनि रुफ लाइभको कुरा मैले भनेको थिएँ, रुफ लाइभमा नझुक्ने, रुफ लाइभ रुफमा मात्रै आउँछ। अनि यसमा पनि मैले के भनेको थिएँ भने यो त सबै एक्सेसिबल पोर्सन हो नि त, मान्छे जान सक्ने पोर्सन, त्यो भएको हुनाले 1.5 हो। यदि इनएक्सेसिबल पोर्सन हो भने यसको हाफ 0.75 हामीले एसाइन गर्नुपर्ने हुन्छ, त्यो पनि मैले भने। अब इक्युएक्स र इक्युवाई भन्ने कुरो अर्थक्वेक लोड हो, यो स्वतः सिस्टमले लिने कुरा हो। ल, लोडिङको कुरो चाहिँ यसरी कम्प्लिट हुन्छ ल, मैले सबै कुरो भने। अब यो लोडिङ पछाडि चाहिँ हामी के गरौँ भन्दाखेरि, हामीसँग कति टाइम चाहिँ 19 भयो है। डायफ्राम्सको कुरा गरौँ है। डायफ्राम्सको कुरा गरौँ। अब यो डायफ्राम भनेको चाहिँ के हो भन्ने कुरा आउँछ ल हामीसँग। जस्तै डिफाइनमा हामीले सबैभन्दा सुरुमा चाहिँ लोड प्याटर्न डिफाइन गऱ्यौँ, त्यस पछाडि चाहिँ मास सोर्स डिफाइन गऱ्यौँ, त्यस पछाडि लोड कम्बिनेसन डिफाइन गऱ्यौँ, अथवा सेक्सन मेटेरियल डिफाइन गर्ने कुरो, त्यो सुरुकै कुरा हो। तर यहाँको धेरै चिजहरू चाहिँ हामीले चलाउँदै जानुपर्ने हुन्छ क्या। अब यहाँ डायफ्राम्स भन्ने पनि छ। यो डायफ्राम्स तपाईँहरू त्यो स्ट्रक्चर 2 मा नि पढिसक्नु भयो होला हैन। डायफ्राम्स भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ होरिजेन्टल ल्याटरल लोड रेजिस्टिङ सिस्टम हो क्या। होरिजेन्टल ल्याटरल लोड रेजिस्टिङ सिस्टम, जस्तो यो कलम पनि होरिजेन्टल ल्याटरल लोड रेजिस्टिङ सिस्टम पनि हो नि हैन, त्यो हो। अनि त्यो भनिसके पछाडि चाहिँ हाम्रो जतिवटा फ्लोर छ है, यसलाई चाहिँ एक्सट्रुडेड भ्यू गरौँ है। जतिवटा फ्लोर छ है, जतिवटा फ्लोर छ त्यतिवटै डायफ्राम्स चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ कि, त्यो किन भन्ने कुरो म एकछिनपछि भन्छु है। अनि त्यसपछि कस्तो हुन्छ भनेदेखि म यहाँ अटोक्याडमा एउटा फिगर जस्तै बनाएर देखाउँछु ल। जस्तो अब हाम्रो चाहिँ यो एउटा एलिभेसन हो हैन, अब सेक्सनबाट हेरौँ न अझ राम्रो। सेक्सनमा गएर जस्तो हेरौँ है, मानौ हाम्रो एउटा अर्थक्वेक चाहिँ, भुइँचालो चाहिँ यसरी आएर यो डिरेक्सनबाट है, यसरी चाहिँ अर्थक्वेक आयो अरे है। यो अलग अलग फ्लोरको कुराहरू हुन्छ है, हामी यसलाई अलग अलग नै कन्सिडर गर्छौँ। यसरी चाहिँ परपेन्डिकुलर अन गरौँ है, यसरी चाहिँ लोड आयो है, यो चाहिँ अर्थक्वेक लोड हो। अब अर्थक्वेक लोड आइसके पछाडि यसको लागि एउटा हामीले जे पनि गरिरहेछौँ यो भनेको कुनै पनि एक्सटर्नल लोड मेन गरेर अर्थक्वेक लोड हैन। अब विन्ड लोडहरू भन्ने कुरा पनि हुन्छ, त्यो अब यो केसमा चाहिएन। यो एक्सटर्नल लोडलाई रेजिस्ट गर्ने सिस्टम हामीले डेभलप गरिरहेको हो नि त हैन। अनि यो डायफ्राम्स भनेको पनि त्यही हो क्या, यो बाहिरबाट आएको एक्सटर्नल लोडलाई चाहिँ रेजिस्ट गर्ने होरिजेन्टल ल्याटरल सिस्टम हो क्या है। अब यो लोडहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने, जस्तै अर्थक्वेक आयो अरे, अर्थक्वेक लोड आयो भने चाहिँ बिल्डिङको कुन पोइन्टमा एड गर्छ भन्ने कुरो चाहिँ, जस्तो यो फ्लोरको सेन्टर अफ मास जहाँ हुन्छ है, जस्तो अब यो फ्लोरको सेन्टर अफ मास जस्तो यहाँ हो भने त्यसरी आएको एक्सटर्नल लोडहरू चाहिँ त्यहाँबाट एक्ट गरिदिन्छ क्या है। भने अब यसको लागि जुन हामीले अहिले होरिजेन्टल रेजिस्टिङ त्यो ल्याटरल सिस्टम जुन मैले कुरा गरिरहेको छ, त्यो चाहिँ इट इज कन्सर्न्ड विथ हाम्रो सेन्टर अफ रिजिडिटी क्या। सेन्टर अफ मासमा चाहिँ एक्सटर्नल फोर्स लाग्ने भयो, रिजल्टेन्ट एक्सटर्नल फोर्स, अनि त्यसलाई रेजिस्ट गर्ने पोइन्ट भनेको चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी हो। त्यो सेन्टर अफ रिजिडिटी कहाँ पर्छ भन्ने कुरो क्यालकुलेट गर्नको लागि चाहिँ हामीले डायफ्राम एसाइन गर्ने हो। यसको एक्ज्याक्ट कुरा चाहिँ त्यो हो है। त्यो भइसके पछाडि हरेक फ्लोरको लागि हामीले जतिवटा फ्लोर छ त्यतिवटा चाहिँ हामीले डायफ्राम एसाइन गर्नुपर्ने हुन्छ है। अब हामीले चाहिँ एसाइन गर्दाखेरि जस्तो अब भनौँ यो चाहिँ हाम्रो कुन हो भन्दाखेरि अहिलेको लागि चाहिँ जस्तो स्टोरी 1 को कुरा गरौँ ल। अब हामीले हरेक फ्लोरलाई अलग अलग कन्सिडर गरिरहेको हुन्छौँ, किनभने यो एउटा फ्लोर प्लान हो, यो एउटा फ्लोर प्लान हो, योभन्दा माथिको अर्को फ्लोर प्लान हो। यसको सेन्टर अफ रिजिडिटी
र यसको सेन्टर अफ रिजिडिटी अथवा यसको दुईटैको सेन्टर अफ मास एउटै पोइन्टमा हुन्छ भन्ने छैन नि। मानौ यो फ्लोरको चाहिँ यो पोइन्टमा छ भने यो फ्लोरको त यो पोइन्टमा पनि हुन सक्छ नि त। किन भन्दाखेरि यो फ्लोर र यो फ्लोर सिमिलर नहुन सक्छ नि त। सिमिलर भन्नुको मतलब यसमा आउने लोडिङ प्याटर्न र यसमा आउने लोडिङ प्याटर्न अथवा यो फ्लोरको प्रयोजन र यो फ्लोरको प्रयोजन त फरक हुन सक्छ। त्यो भएको हुनाले यो सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी पनि अलग अलग पोइन्टमा अवश्य पनि हुन्छ क्या। त्यो भइसके पछाडि हामीले हरेक फ्लोरको लागि डायफ्रामहरू एसाइन गर्न आवश्यक छ। अब हामीले चाहिँ डायफ्राम एसाइन नगर्ने भने के हुन्छ त भन्ने कुरा आउँछ क्या। त्यो डायफ्राम एसाइन गरेनौँ भने चाहिँ जस्तो यसरी चाहिँ यताबाट एक्सटर्नल फोर्स आउँछ नि। अब त्यति बेला चाहिँ यो बिमले अलगै एक्ट गर्ने भयो। यहाँ स्ल्याब छ, यो स्ल्याबले अलगै एक्ट गर्ने भयो। यहाँ मुनि बिम आउँछ भनेको यिनीहरूले चाहिँ एज अ युनिट चाहिँ यसलाई रेजिस्ट गर्दैन क्या। जबकि हाम्रो त घर बनाइसके पछाडि बिम र कलममा त कुनै डिस्टिङ्ग्विसनै हुँदैन नि एज अ युनिटको कुरामा होइन। त्यो भइसके पछाडि डायफ्रामले चाहिँ के गर्छ भने कुनै पनि एउटा फ्लोरमा भएको स्ट्रक्चरल एलिमेन्ट्सहरूलाई चाहिँ एक ठाउँमा बाँध्ने काम गर्छ है। म फेरि पनि भन्छु, डायफ्राम भनेको होरिजेन्टल ल्याटरल लोड रेजिस्टिङ सिस्टम हो। इट इज कन्सर्न विथ सेन्टर अफ रिजिडिटी। अनि यसले चाहिँ कुनै पनि फ्लोरमा भएको स्ट्रक्चरल एलिमेन्टहरूलाई चाहिँ एक्सटर्नल फोर्सको विरुद्धमा रेजिस्ट गर्नको लागि एक ठाउँ बाँध्ने काम गर्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब मैले अघि पनि सुरुमै पनि भने होइन त्यो सर्ट कलम इफेक्टको बारेमा। अब जुन आएको लोडहरू हुन्छ नि, अब आएको लोडहरूलाई चाहिँ कुन सेक्सनले कति लिन्छ भन्ने कुरो चाहिँ अब त्यसको स्टिफनेससँग कन्सर्न हुन्छ क्या। जस्तो अघि मैले भने हामीले ल्यान्डिङ बिम दिउँ भने चाहिँ त्यो सर्ट कलम इफेक्ट आउँछ। सर्ट कलम इफेक्ट आउनु भनेको त्यसको स्टिफनेस बढेर जानु हो। त्यसको स्टिफनेस बढेर जानु भनेको चाहिँ के अरे त्यसले धेरै लोड एट्र्याक्ट गर्नु हो। त्यो भनेको त्यो सेक्सन फेल हुनु हो है। मैले त्यसो भनेको थिएँ नि होइन। अनि हाम्रो अब त्यो थोरै थ्योरिटिकल कुरा हो, न त हामीले पढ्छौँ होइन। मानौँ हामी चाहिँ यो फ्लोरमा काम गरिरहेको छौँ भने अब यसको स्टिफनेस चाहिँ जस्तो मानौँ टोटलमा चाहिँ 100% हुनपर्छ क्या। जस्तो यसले चाहिँ 10% लियो भने है, यसले 10% लियो, यसले 10%, यसले 20% लियो भने जति पनि हाम्रो यो स्ट्रक्चरल एलिमेन्ट छ नि, यो टोटल स्टिफनेसको सम चाहिँ 100% हुनपर्छ क्या है। त्यो कुराहरू चाहिँ त्यो थ्योरिटिकल कुरा भयो। ल अब डायफ्राम कसरी एसाइन गर्ने भन्ने कुरा भयो। सबैभन्दा सुरु हामीले के क्लियर हुनु पर्यो भने जतिवटा फ्लोर छ त्यतिवटा डायफ्राम एसाइन गर्ने। जस्तो अब यहाँ हेरौँ, हामीले तल प्लिन्थ बिम दिएको छैन। प्लिन्थ बिम नदिइसके पछाडि अब यहाँनिर खासै यो फ्लोरमा त स्ट्रक्चरल एलिमेन्टहरू छैन नि त। यसलाई एक ठाउँ बाँधिनु पर्ने कुरै छैन। त्यो भएको हुनाले यसको लागि एसाइन गरे नि हुन्छ, नगरे नि हुन्छ। एसाइन गरेको राम्रो। यसको लागि एउटा, यो फ्लोरको लागि एउटा, यो फ्लोरको लागि एउटा, अनि रुफको लागि नि एउटा गर्दै राखौँ, केही भएन होइन। पछि त्यो हामी टेबलमा हेरौँला है। भनेपछि 4वटा हामीले एसाइन गर्नु पर्यो। त्यसको लागि के गर्ने भने हामी चाहिँ डिफाइनमा जान्छौँ है। डिफाइनमा जान्छौँ अनि यहाँ डायफ्राम्स हुने रहेछ, यहाँ जान्छौँ। अब यहाँ अलरेडी D1, D2, D3 एसाइन रहेछ है। 1 2 3 4। ल जस्तो म अर्को एड न्यू डायफ्राम पनि गरिदिन्छु है, D4 भनेर। अनि यहाँ रिजिड र सेमी रिजिड भनेर छ होइन। अब यो रिजिड र सेमी रिजिड गर्नु भए पनि हुन्छ। यो कस्तो चाहिँ हो भने सेमी रिजिड गऱ्यो भने चाहिँ यसले पछि त्यो एनालाइसिस गर्दाखेरि इट्याचले धेरैवटा म्याट्रिक्स बनाउँछ। धेरैवटा म्याट्रिक्स बनाउनु भनेको चाहिँ एनालाइसिस टाइम बढाउनु हो भन्ने कुरो मात्रै हो रहेछ। नर्मली हामी रिजिडमा राखिन्छ है। यसो गर्यो भनेपछि D1, D2, D3, D4 चाहिँ हामीले यसरी एसाइन गर्यौँ। अब सबैभन्दा तलबाट है, यो फ्लोरको लागि हामीले D1 एसाइन गर्ने हो। बेसको लागि, यसको लागि 1 हो, यसको लागि 2 हो। यहाँ स्टोरी 2 छ भने 2 नै, र यसको लागि चाहिँ 3 हो है। 3टा मात्रै भए पुग्ने रहेछ। एउटा, दुईटा, तिनटा, 4वटा मैले कसरी बनाएँ। ए माथि यो रुफको लागि पनि बनाएको छु, केही भएन है। त्यो डिफाइन गरेर केही पनि भएन। अब यसलाई कसरी एसाइन गर्ने भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ ल। अब यसलाई एसाइन गर्ने चाहिँ दुईटा तरिका छ है। हामीले एसाइनमा गयौँ भने चाहिँ जोइन्टमा गयौँ भने पनि यहाँ डायफ्राम्स देख्न सक्छौँ। सेलमा गयो भने पनि हामी चाहिँ यहाँ डायफ्राम्स देख्न सक्छौँ है। कहाँ छ, डायफ्राम्स देख्न सक्छौँ है। अब यसको अर्थ चाहिँ के हो भने अब म अर्को कुरा भन्छु ल। मैले भर्खरै के भने डायफ्राम्स भनेको चाहिँ कुनै एउटा आरएलमा, जस्तो हामी स्टोरी 1 को कुरा गर्दैछौँ भने हाम्रो स्टोरी 1 को भनेको बेस हाम्रो D1 हो, यो अहिले D2 हो नि। यो कति 3 मिटरमा छ नि।
यो 3 मिटरमा भएको स्ट्रक्चरल कम्पोनेन्ट्सहरूलाई चाहिँ एक ठाउँ बाँध्ने काम गर्छ डायफ्रामले है। म फेरि रिपिट गर्छु। जस्तो अघि हामीले यहाँ चाहिँ स्टेयरकेस मोल्डिङ गरेको थियौँ। स्टेयरकेसको जस्तो ल्यान्डिङ बिम भनेको त अलिकति तलतिर आएको हुन्थ्यो नि त हैन, त्यही आरएलमा आउँदैन नि। यो चाहिँ 3 मिटरको आरएलमा हो भने यसको मुनि आउने स्टेयरकेस भनेको त 2.75 आरएलमा होला नि त है। अब त्यसरी बाँध्दाखेरि चाहिँ यो सबै एलिमेन्टहरूलाई एक ठाउँ बाँध्दाखेरि चाहिँ अर्को आरएलकोलाई हामीले बाँध्दा भएन क्या। अर्को आरएलकोलाई बाँध्नु भनेको चाहिँ के हुन्छ भने यो सबैकोलाई बाँध्यौँ भने चाहिँ अब यो सेन्टर अफ रिजिडिटीको कुरा गर्दैछु नि त म होइन। त्यो तलको पनि अर्को आरएल पनि बाँध्यो भने चाहिँ एकदम टु रिजिड हुने भयो क्या। अनि हामीलाई बिल्डिङ यसै पनि त्यति धेरै रिजिड पनि चाहिएको होइन, त्यति धेरै डक्टाइल पनि चाहिएको होइन, इनबिट्विन चाहिएको है। त्यसरी एकदमै धेरै जस्तो यतापट्टि चाहिँ हाम्रो मैले अघि डिलिट नगरेको भए पनि हुन्थ्यो है। यहाँतिर चाहिँ ल्यान्डिङ बिम थियो भनेदेखि त्यो पनि सेलेक्ट इन केस भयो भने चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी चाहिँ अलिक यतापट्टि सर्ने भयो क्या होइन, जुन कुराले चाहिँ हामीलाई भरे फेक रिजल्ट दिन्छ। त्यो भएको हुनाले हामी के गर्छौँ भने एउटै आरएलकोलाई छान्नको लागि चाहिँ एउटा सजिलो तरिका के छ भने हामी एसाइनमा जाने है। एसाइनमा गएर चाहिँ हामी हाम्रो यहाँ सेलेक्टमा जाने अनि फेरि सेलेक्टमा गएर हाम्रो कोअर्डिनेट स्पेसिफिकेसन भन्ने एउटा अप्सन छ क्या। अनि क्लिक जोइन्ट इन XY प्लेन भन्ने अप्सन छ। भनेको चाहिँ यसमा हामीले यो प्लेनको कुनै एउटा जोइन्ट सेलेक्ट गऱ्यौँ भने चाहिँ त्यही प्लेनको मतलब त्यही आरएलको मात्रै जोइन्टहरू चाहिँ सेलेक्ट हुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने हेरौँ त यता पनि देख्न सकिन्छ, यता पनि देख्न सकिन्छ। यो 3 मिटरको आरएलमा थियो नि, यति मात्रै एसाइन भएको छ, अरू कतै एसाइन भएको छैन नि। हो, यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। इनकेस कदाचित तपाईँहरूले चाहिँ स्टेयरकेस मोडेलिङ गरेर गर्नुभएको छ भने झुक्केर त्यहाँ मुनिको ल्यान्डिङ स्ल्याब अथवा त्यो इन्क्लाइन्ड पोर्सनहरू चाहिँ सेलेक्ट नहोस् भन्ने चाहिँ मेरो आशा है ल। अनि अब अर्को कुरा के हो भने अब अघि मैले भने एसाइन चाहिँ हामीले जोइन्टमा गएर डायफ्राम्समा गरे पनि भयो अथवा यो सेलमा गरे पनि भयो है। अब त्यो कस्तो हुन्छ भने नि मैले अघि पनि बारम्बार भन्ने गरेको छु, कुनै पनि सेक्सन बन्नको लागि चाहिँ जस्तो एउटा लाइन बन्नु भनेको एउटा लाइन बन्नुको लागि हामीलाई कतिवटा पोइन्ट चाहिन्छ, 2टा पोइन्ट चाहिन्छ भने जस्तै एउटा सेक्सन बन्नको लागि बिम अथवा कोलम बन्नको लागि हामीलाई 2टा जोइन्ट चाहिने भयो। त्यस्तै स्ल्याब बन्नको लागि हामीलाई 4वटा जोइन्ट चाहिने भयो। त्यो भएको हुनाले हामीले जोइन्टबाट गरे पनि हुन्छ, मतलब यहाँ यसको लोडहरू चाहिँ अटोमेटिक यो हाम्रो जोइन्टमा चाहिँ ट्रान्सफर भइसकेको हुन्छ क्या। यसको मेकानिजम त्यो भएको हुनाले जुनै गरे पनि फरक पर्दैन ल। सेलेक्ट कोअर्डिनेट स्पेसिफिकेसन जोइन्ट इन XY प्लेन, मैले कुनै एउटालाई क्लिक गरेँ भने यसको हुने भयो। यो हाम्रो D2 है, यहाँभन्दा तलको D1 हो। अब एसाइनमा गएर चाहिँ यो जोइन्टमा गएर डायफ्राम्स यहाँबाट एसाइन गर्नु भए पनि भयो है, अथवा सेलमा गएर चाहिँ यहाँ डायफ्राम्स गर्नु भए पनि भयो। दुइटै गरे पनि रिजल्ट एउटै आउँछ, फरक पर्दैन। जस्तो म जोइन्टमा गएर डायफ्राम्समा गएँ। अब हाम्रो यो भनेको कुन फ्लोरको भन्दाखेरि यो D2 हो नि त, D1 चाहिँ यो हुनु पर्थ्यो होइन। त्यो भएको हुनाले जस्तो यसलाई मैले D2 भनेर यसरी एप्लाई गरिदिएँ है। अनि ओके हेरौँ त, त्यसो गर्दाखेरि यहाँनिर एउटा मेस भन्यो नि, हेरौँ त यो सबै अघि मैले भने नि रेजिस्टिङ सिस्टम भनेको चाहिँ यिनीहरूको स्टिफनेससँग कन्सर्न हो, रिजिडिटीसँग कन्सर्न हुन्छ होइन। अनि त्यो भनेको यसको सेन्टर अफ रिजिडिटी चाहिँ यो पोइन्ट हुँदो रहेछ क्या। भनेको जब पनि अब एक्सटर्नल फोर्स जस्तो अर्थक्वेक फोर्स अथवा विन्ड फोर्सहरू आउँछ यो पोइन्टबाट चाहिँ यसलाई रेजिस्ट गर्छ भन्ने कुरा हो है। अब यहाँभन्दा तलको पनि एसाइन गरौँ ल। के गर्ने, सेलेक्ट कोअर्डिनेट स्पेसिफिक इन XY प्लेन। यो नगरे पनि हुन्थ्यो किनभने यहाँ खासै केही पनि छैन, यहाँ तल मात्रै सिलेक्ट भएको छ है। अनि एसाइन जोइन्ट डायफ्राम्स, यो चाहिँ हाम्रो D1 थियो ल। अनि त्यस्तै गरेर चाहिँ यहाँ एप्लाई भइसक्यो। हेर्नु न, यहाँ सेन्टर अफ रिजिडिटी केही पनि देखाएन किनभने यहाँ कुनै सेक्सनै छैन नि त। अनि यहाँभन्दा माथि देखाइसक्यो, अब यहाँ पनि चाहियो है। स्टोरी 2 मा चाहिँ कसरी स्टोरी 1 मा त भयो है, यो स्टोरी 2 मा कसरी आएर बस्यो ल। केही छैन, राम्रै भयो र जस्तो अब यसरी चाहिँ भयो भने होइन के गर्ने भने हाम्रो चाहिँ एसाइन छ नि, एसाइन जोइन्ट डायफ्राम्स है, यहाँ सेलेक्ट गर्ने क्या। सबैभन्दा सुरुमा चाहिँ यो डायफ्राम्सहरूलाई सेलेक्ट गर्ने है। अनि यसरी डिस्कनेक्ट गर्नुभयो भने चाहिँ त्यो त्यहाँबाट चाहिँ हटेर जान्छ ल।
त्यो टेक्निक पनि हामीले यहाँबाट सिक्यौँ। त्यस्तै यहाँ माथि पनि अनावश्यक आएछ नि त हैन, जुन हामीले यसै नै गरेका थिएनौँ। यसलाई चाहिँ डिस्कनेक्ट गरेर एप्लाई गर्नु भने त्यो नि डिस्कनेक्ट हुन्छ है। त्यस्तै त्यहाँभन्दा माथि आएको छैन। ल अहिलेसम्म हामीले चाहिँ के गर्यौँ भन्दाखेरि स्टोरी 1 मा गर्यौँ। अब स्टोरी 2 मा पनि हामी गर्छौँ। ल सिमिलर प्रोसेस हो। सेलेक्ट त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि कोअर्डिनेट स्पेसिफिक यो जोइन्ट इन XY प्लेन यहाँ मैले क्लिक गरेँ है। एसाइन जोइन्ट डायफ्राम्स यो भनेको चाहिँ मेरो के हो भन्दाखेरि 3 हो क्यारा हैन, 3 हो। एप्लाई ओके। त्यस्तै गरेर अर्कोमा पनि म जानु पर्यो। यसमा पनि के गर्ने सेलेक्ट कोअर्डिनेट स्पेसिफिकेसन जोइन्ट इन XY प्लेन यो चाहिँ मेरो लागि 4 हो नि त हाम्रो लागि। एसाइन ल सेलमै गरेर गर्दै है। सेलमा डायफ्राम्स D4 एउटै होला कुरा। यसले किन पो सो गरेन? एसाइन सेल डायफ्राम्स एकपल्ट सबैलाई सिलेक्ट गरौँ, फेरि डबल हुन्छ। यसलाई आएकै रहेनछ, जोइन्टबाटै गरेँ ल मैले। कोअर्डिनेट स्पेसिफिकेसन जोइन्ट इन XY प्लेन यहाँ मैले क्लिक गरेँ। त्यसपछि एसाइन जोइन्ट डायफ्राम्स यो चाहिँ हाम्रो D4 थियो है। ल यसरी चाहिँ हामी सेन्टर अफ रिजिडिटी पत्ता लगाउने प्रयोजनको लागि अथवा भनौँ एउटा आरएलमा आएको सबै स्ट्रक्चर र रिजिड कम्पोनेन्टहरूलाई चाहिँ एक ठाउँ बाँध्नको लागि रेजिस्टिङ सिस्टम बनाउनको लागि चाहिँ डायफ्राम्सहरू एसाइन गर्छौँ। यसरी गर्छौँ। ठिक छ। अब यसपछिको काम के हो भन्दाखेरि चाहिँ हाम्रो मेसिङको कुरा हुन्छ। हामीले सिटी पढिरहेको छौँ नि, कम्पिटिसनल टेक्निक। त्यसमा फाइनाइट एलिमेन्ट मेथड भन्ने हामीले त्यो पढि पनि राखेको छौँ हैन। अब खासमा चाहिँ यसले अटोमेसन नै गर्छ। तर पनि अब म यहाँ भन्दैछु मेसिङको लागि चाहिँ के गर्ने भन्दाखेरि कन्ट्रोल ए गर्ने सबैभन्दा सुरुमा त है। कन्ट्रोल ए गऱ्यो भने सबै सिलेक्ट हुने भयो। अनि त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि एसाइनमा जान्छौँ है। एसाइनमा गइसके पछाडि सेल हो क्या, सेलमा जाने। अनि यहाँनिर चाहिँ फ्लोर अटोमेस अप्सन्स भन्ने छ। तलतिर वाल अटोमेस अप्सन्स पनि छ। यो पछि हामी सियर वालको कुरा गर्दा गरौँला। फ्लोर अटोमेसमा जाने यो बुझिन्छ नि हैन, फाइनाइट एलिमेन्ट मेथडको कुरा भनेको। यसले त त्यो म्याट्रिक्सहरू जस्तो हामीले स्ल्याब 12x12 को बनायौँ भने त्यो 12x12 को स्ल्याबलाई पनि कतिवटामा डिभाइड गरेर चाहिँ सल्भ गर्ने भन्ने कुरा हो नि त। सिटीमा पनि हामी त्यो पढ्छौँ। यहाँ हेऱ्यौँ भने यो अलरेडी डिफल्टमा हुन्छ कि आईमा गयौँ भने पनि देखाउँछ हैन। डिफल्ट अप्सनमा दिस इज द सेटिङ द्याट विल बी युज्ड अन अल सेल फ्लोर अब्जेक्ट मेसिङ अनलेस एनदर चोइस इज स्पेसिफाइड अन दिस फर्म भनेर भनेको छ। यो नगरे पनि केही पनि हुँदैन है, यो बाइ डिफल्ट नै हुन्छ। अब पहिलाको कुनै भर्सनमा चाहिँ यो डिफल्ट नहुँदो रहेछ। अब मेस गर्नु पर्यो भने कतिको म्याट्रिक्स बनाउने भन्ने कुरो हो हैन। अब जति धेरै बनायो त्यति एक्युरेट हुन्छ भन्ने कुरा त सत्य हो। तर त्यसो भन्दैमा तपाईहरुले चाहिँ 100x100 50x50 1000x1000 को गरिदिन थाल्नु भने ज्यादै ढिलो हुन्छ उ हैन। नर्मली 5-6 मा गरिदिनु भए पनि हुन्छ है। 5-6 पनि पर्याप्त हो। त्यो भन्दा बेटर डिफल्टमै छोड्दिनु भए पनि भयो है। डिफल्टमा छोड्दिनु भयो। एप्लाई ओके। अब त्यति भइसके पछाडि चाहिँ हामीले मोडेल चेक गर्नुपर्ने कुरा भोलि गरौँला, किनभने त्यसमा त्यो एररहरू आउने कुरा पनि मैले डिस्क्राइब गर्नुपर्छ। 9:27 भइसकेछ। आज यति नै गरौँ होला है। आज यति नै गरौँ। केही छ आजको बारेमा? कसैलाई के भन्नु छ भने कुरा गरिहालौँ। केही छ? केही छैन भने छैन भनौँ, छ भने छ भनौँ। छैन दाइ, बुझ्छु है। राम्रोसँग बुझ्यो नि हैन? उसो भएदेखि मैले रेकर्डिङ स्टप गरेँ। भोलि कन्टिन्यू गरौँ ल क्लास। म त्यो एक्सेल सिटहरू हालिदिन्छु है। अहिले हेर्नु होला सबैजनाले। हुन्छ।